talk, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
it down, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
तयार देखिएका छन् त्यहाँ आफ्नो असिस्टेन्ट रेफरीहरूसँग र मैदानको दायाँ भागमा युलेन्स प्यान्थर र मैदानको बायाँ भागमा चेल्सी फ्याल्कन्स। विजय तामाङको अफिसिएसन रहनेछ भने विजय बटार र उज्जवल लिम्बू उनलाई टचलाइनबाट सहायता दिनेछन् र त्यसै गरी युवराज तामाङ रहनेछन् आजको फोर्थ अफिसियलमा। हजुर ए ओ सरी तलको खोल्नु आज बोल्दा हुन्छ मैले हजुर रहनेछन् गोलकिपिङ पोजिसनमा भने 4-3-3 लाइनअपमा सुबिन लामिछाने आर्जन गेलाल र सोडिम श्रेष्ठको अट्याकिङ ट्रियो देख्न पाइनेछ भने मानव सुब्बा र रुबेन मोक्तान सेन्टर ब्याक भूमिकामा रहनेछन् र नयुन राई माझी श्रीयुक्त शाह र सार्थक प्रताप राणाको कलाकारिता मिडफिल्डमा देख्ने अपेक्षा युलेन्सबाट। र त्यसै गरी जित मगरको त्यो टिम 4-4-2 फर्मेसनमा केही फरक समीकरण बनाउने अपेक्षा आज यहाँ सुलभ कार्की विमर्श बहादुर ठकुरीको डबल पिभोट डिफेन्सिभ मिडफिल्ड रहनेछ भने लभिसन तामाङ र आदित्य शाह रहनेछन् अट्याकिङ भूमिकामा। दर्शित थापा बबिक गुरुङ युनिक जोशी र शुभम शाहको डिफेन्सिभ वाललाई के चेल्सी फ्याल्कन्सले भत्काउन सक्ला। विजय तामाङ तम्थर चेल्सी फ्याल्कन्स र युलेन्स प्यान्थर्स त्यो विसलका साथ सेन्ट्रल एरियाबाट डाइरेक्ट प्रहार गरेका थिए अफ टु द रुफ द गोल किक। चेल्सीका लागि देख्न सक्छौँ बेन्चमा युलेन्स प्यान्थरबाट हेड कोच जीवन सिन्केमाना उनका लागि पनि यो निकै नै चुनौतीपूर्वक खेल रहनेछ। नेपाल सुपर लिग सिजन 3 मा ललितपुर सिटी एफसीलाई च्याम्पियन बनाएका हेड कोच हुन् जीवन सिन्केमाना। एफसी ए लाइसेन्स पनि रहेका हेड कोच हुन्। अनुभवको पनि कुनै पनि कमी रहेको छैन उनीसँग। त्यसै गरी खेलको सुरुवाती समयमा अन द बल केही पोजिसन फुटबल खेल्ने तर्खरमा देखिएको छ चेल्सी फ्याल्कन्स। अनुभव तुलाछन् अग्ला कदका गोलकिपर आफ्नो हाइटको पूर्ण रूपमा एडभान्टेज दिने तर्खरमा रहनेछन् आज। पछिल्लो खेल भने उनका लागि त्यति सम्झन लायक रहेको थिएन तर यहाँ भने चेल्सी विरुद्ध कम्तीमा पनि 1 अङ्कका लागि जानेछ युलेन्स प्यान्थर। कप्तान सेन्टर अफ द पार्कबाट त्यो ग्यापको खोजी युलेन्सको रुबेन लामा मोक्तान अट्याकिङ मुभको सुरुवात गर्न चाहन्थे विपक्षी जर्सी नम्बर 4 लाई उपहार दिन पुगे त्यसपटक। पुनः एकपटक सेन्ट्रल एरियाबाट कप्तानलाई भेटाउने प्रयास थियो त्यहाँ। के हुन्न त्यो नचाहिने नै हो छोडिदिनु। साइडबाट मुभ बनाउने तर्खरमा थियो तर चेल्सी सेन्ट्रल एरियामा त्यहाँ भने लङ बल थ्रु बलमा गएका थिए तर अनुभव तुलाचनको अनुभव यस किसिमको बलमा पूर्ण रूपमा झल्कन्छ। कुनै पनि समस्या रहने छैन त्यस किसिमको बलमा र सेन्ट्रल एरियाबाट पुनः एकपटक युलेन्स त्यहाँ भने लङ रेन्ज शट र त्यो भने रह्यो पहिलो गोल युलेन्सबाट। सुरुवाती 2 मिनेटमा नै अग्रता युलेन्सका जर्सी नम्बर 9 का सोडिम श्रेष्ठको यो सोडिम सुरुवात देख्न सक्छौँ रिप्लेमा। पहिलो पटक कटिन दोस्रो पटक प्रहार कुनै पनि मौका रहेन विपक्षी गोलकिपरसँग त्यहाँ। सोडिम श्रेष्ठ यो ब्युटी 18 यार्ड बक्सको बाहिरबाट त्यो बुलेट फायर गरेका थिए र त्यो बुलेटको विपक्षमा बुलेट प्रुफ वेस्ट भने गोलकिपरसँग रहेको छैन त्यहाँ। पहिलो अग्रता युलेन्सका लागि 1-0 र यहाँबाट भने चेल्सी फ्याल्कन्स कसरी पुनरागमन गर्छ अनुभव तुलाचन टेस्ट भएका थिए तर समस्या पनि रहने छैन उनका लागि त्यसपटक। र युलेन्स त्यहाँ भने त्यो मुभमेन्ट युलेन्सबाट तर स्टिल त्यो गोलको खुसियालीमा रहेका छन् सम्भवतः सोडिम श्रेष्ठ। चेल्सी फ्याल्कन्स त्यहाँ टिममेटको खोजीमा थिए।
फार साइडमा आफ्नो टिममेटलाई भेटाएका त छन् त्यहाँ, तर सेन्ट्रल एरियाबाट चेल्सी त्यहाँ भने उत्कृष्ट ढङ्गले चोरी गर्न सफल भएका थिए र त्यहाँ भने केही समय अगाडिको त्यो गोलको रिप्ले देख्न सक्छौँ। सर्टमा पावर जुन हुने गर्छ त्यो भने पूर्ण रूपमा जेनेरेट गरेका थिए त्यहाँ उनले, र त्यसकारण पनि गोलकिपरलाई दुःख दिन सफल रहे यशराज शाहका लागि यो नाइटमेयर। आरब नरसिंह प्रधान एक नयाँ अनुहार युलेन्सको टिममा आजको स्टार्टिङ लाइनअपमा, विशेष गरी गोलकिक लिने तर्खरमा थिए त्यहाँ आरब र जीवन सिन्केमाना अवश्य पनि बेन्चबाट खुसी महसुस गर्नेछन्, आफ्नो टिम अग्रतामा रहेको छ। हजुर हजुर हेलो हेलो, यो कहाँ पर्यो? यो काठमाडौँ। ए र अनुभव तुला छन् त्यसै बीच कलेक्सन अनुभवको लङ बल, यस शाह ती बक्स बाहिरको त्यो बल छाडिदिएका छन् गोलकिकका लागि। युलेन्सका टिम अफिसियलहरू त्यहाँ भने देख्न सक्छौँ उत्साहित अनुहार आज चेल्सी फ्याल्कन्सका लागि नाइटमेयर अझै पनि जारी। यशराज शाह बिल्डअपको क्रममा त्यहाँ यशराज शाह चेल्सी फ्याल्कन्सबाट बबी गुरुङको सहायता लिएका थिए, त्यहाँ उनले स्विच त्यहाँ त्यसपटक भने त्यो कलेक्सन चेल्सीका लागि यो मौका रहन सक्छ। राइट ह्यान्ड साइडबाट त्यो अट्याकिङ मुभको प्रयास, राम्रो फुटवर्क, पुनः एकपटक चेल्सी लविसन तामाङ वान अन वानमा भने कुनै पनि समस्या लिने गर्दैनन् लविसन तामाङ, र त्यसै बीच क्लियरेन्स युलेन्सबाट कप्तान जहाँबाट अट्याक भए तापनि कप्तानसँग भने एक न एकपटक बल पुग्ने गरिरहेको छ युलेन्सका लागि, र यहाँ पनि देख्न सकिरहेका छौँ यो अट्याकिङ मुभका लागि पनि सुरुवाती चरण भने कप्तानबाट नै पार भएको थियो। र विजय थ्रोइनको क्रममा त्यहाँ सार्थिक प्रताप राणा युलेन्सका स्टारम्यान, त्यहाँ इन्टरसेप्सनको कुरा गर्नुहोस्, बल डेलिभरीको कुरा गर्नुहोस्, सार्थिक प्रताप राणा जहाँ त्यतै देखिएका छन्। र त्यसै बीच फुटक देखाउने क्रममा छन् युलेन्सका आजका गोल स्कोरर स्वर्णिम, राम्रो डिफेन्डिङको नमुना, राम्रो टच त्यहाँ। त्यसै बीच त्यहाँ पनि त्यो ब्लक राइट ह्यान्ड साइडमा आफ्नो टिममेटलाई भेटाए त्यहाँ उनले, र त्यसै बीच पुनः एकपटक कप्तान सार्थिक प्रताप राणा रहेका थिए, तर विपक्षी कप्तानसँगको त्यो मुठभेडमा विजय पनि चेल्सीले पाएको छ।
त्यसपटक भने बेन्चमा देख्न सक्छौँ जीवनसिंहकै माना पछिल्लो खेल भने सम्झाउन लायक गएको थिएन त्यहाँ राणा त्यसैबीच सेन्ट्रल लाइनको केही एजबाट 2 यार्ड जतिको दूरीबाट यो सेट पिस 5 पर्पल जर्सीज भने विपक्षी बक्समा रहेका छन् त्यहाँ तर त्यो बल भने पिन पोइन्ट डेलिभरी नै मान्न सक्छौँ श्रीयुक्त शाहका लागि गएका थिए त्यसपटक भने स्वातिक प्रताप राणा तर एन्ड रिजल्ट भने गोल किक रहनेछ चेल्सीको पक्षमा त्यसैबीच त्यहाँ पुनः एकपटक युलेन्स दोस्रो गोलको खोजी अझै पनि जारी युलेन्सबाट लेफ्ट ह्यान्ड साइडबाट त्यो फुटक युलेन्स हो जर्सी नम्बर 19 का आरोग्य श्रेष्ठ रहेका छन् त्यहाँ र त्यसैबीच गोलकिपर अनुभव तुलाछन् समय लिनेछन् बल मारेर देख्न सक्छौँ केही समय अगाडि गोल प्रहार गरेका आजका युलेन्सका जीवनदाता सोडिम श्रेष्ठ सेन्ट्रल एरियाबाट त्यो मुभमेन्ट सार्थिक प्रताप राणा डिफेन्सिभ टच त्यहाँ चेल्सीबाट तर पुनः एकपटक चेल्सी यहाँ पनि त्यो ब्रेक थ्रु रहन सक्थ्यो चेल्सीका लागि अनुभव तुलाछन् रिक्स लिन चाहेनन् अनुभव तुलाछन् समय लिन चाहेनन् त्यहाँ त्यो बलमा अनुभव तुलाछन् जति सक्दो चाँडो डेन्जर एरियाबाट टाढा पुर्याउन चाहन्थे त्यो बललाई अनुभव र त्यसै क्रममा आफ्नो अनुभवको पनि भरपुर प्रयोग गरे त्यहाँ र त्यो थ्रो इन लिने क्रममा थ्रो इनमा एरर भएका कारण थ्रो इन यसपटक पनि युलेन्सको पक्षमा त्यसैबीच त्यहाँ पनि त्यो बल लङ बलमा गएका थिए सोडिम श्रेष्ठ रहेका थिए सम्भवतः टार्गेट म्यान सार्थिक प्रताप राणा त्यो कलाकारिता त्यो ब्युटी चेल्सीका डिफेन्डर जर्सी थापाको त्यहाँ 2 खेलाडीलाई निकै नै सहज ढङ्गले बिट गर्न सफल त्यहाँ दर्शित र त्यसैबीच युलेन्स पुनः एकपटक टच लाइनको एरियामा त्यहाँ पनि फाउल हुन पुगेका छन् करुण श्रेष्ठ र म्याच रेफ्री विजय तामाङसँग केही नाखुस देखिएका छन् त्यहाँ करुण श्रेष्ठ 2 खेलाडीको बिचमा स्यान्डविच भएका थिए र फिजिकल ब्याटलमा अन्त्यमा चेल्सीका विजय थापा मगरसँग कोलाइड हुन पुगेका थिए उनी तर सेट पिस भने चेल्सीको पक्षमा लङ बल अनुभवका लागि यो परीक्षा रहन सक्छ पहिलो पटक भने स्ट्रगल गरेका थिए तर दोस्रो पटक भविक गुरुङलाई नजिक आउन दिएनन् त्यहाँ उनले सेन्ट्रल एरियाबाट यहाँ पनि चेल्सी सुलभ काखिरहेका थिए र यहाँ पनि पुनः एकपटक विजय थापा मगर यहाँ लङ बल चेल्सी युलेन्सको खुसी 10 मिनेट पनि टिक्न दिएन यहाँ चेल्सीले निकै नै उत्कृष्ट गोल लङ रेन्ज ब्याङ्गर प्रहार गरे त्यहाँ चेल्सीबाट लभिसन तामाङले हामीले कुरा गरिरहेका थियौँ लभिसन तामाङको 1-on-1 मा निकै नै प्रतिभाशाली खेलाडी लभिसन तामाङ यहाँ भने जुन किसिमको गोल युलेन्सका खेलाडीले गरेका थिए आउट अफ द बक्स त्यसै किसिमको गोल यहाँ लभिसन तामाङले रेप्लिकेट गरेका छन् फरक के थियो कि लभिसन तामाङको बल केही हाई लाइनका साथ देखिएको थियो तर सोडिम श्रेष्ठ भने लो बल पावरका साथ प्रहार गरेका थिए खेल 1-1 को बराबरीमा रोमाञ्चकताको कुनै पनि कमी छैन यहाँ युलेन्स प्यान्थर्स यसको जवाफ कसरी फर्काउनेछ त्यो पनि हेर्न अवश्य पनि रोचक र यो गोल यो प्रयास र यो अग्रताको खेर जानमा एउटा डिफेन्सिभ एरर पनि भन्न सक्छौँ किनभने जब हाई लाइन चढिरहेको हुन्थ्यो युलेन्स प्यान्थर्स तब फुल ब्याक पोजिसनमा केही ग्याप छाडिरहेको थियो युलेन्स र त्यो फुल ब्याक पोजिसनबाट सुरुवात भएको थियो अट्याकिङ मुभ सेन्ट्रल एरियामा लभिसन तामाङले भने उत्कृष्ट ढङ्गले क्यापिटलाइज गर्न सफल भएका छन् र जीवन सिंहकै मानालाई अवश्य पनि थाहा छ
ट्याक्टिकली कसरी आफ्नो टिमलाई सेटअप गर्नुपर्छ भनेर देख्न सक्छौँ स्क्रिनमा गोलकिपर यशराज शाह आफ्नो टिमको पोजिसनिङलाई केही ध्यान दिइरहेका छन्। त्यहाँ विपक्षी टिमको थ्रो इन खतरनाक पोजिसनमा छ सोडिम श्रेष्ठ। सात्विक प्रताप राणाको त्यो डेलिभरी पहिलो पटक फर्स्ट टाइम बलमा प्रहार गर्न चाहन्थे। अन द बल च्यालेन्ज भए तापनि कुनै पनि इसारा रहने छैन म्याच रेफ्रीबाट र अन्त्यमा त्यहाँ भने थ्रो इन चेल्सीको पक्षमा। त्यो गोलपछि युलेन्सले त्यति आफ्नो पक्षबाट चुनौती भने पेश गर्न सफल भइरहेको छैन जुन किसिमले चेल्सी बारम्बार हाबी बनिरहेको छ। तर युलेन्सले भने जुन किसिमको अपेक्षाजनक फुटबल सुरुवाती 7 मिनेटमा खेलेको थियो त्यस किसिमको फुटबललाई भने कन्टिन्युटी दिन सकिरहेको छैन। त्यसैबीच छाडिदिएका छन् त्यहाँ युलेन्सका अविरत उपाध्यायले गोलकिकका लागि अनुभव। आरब नरसिंह प्रधान लङ बलमा त्यहाँ ब्याट एन्ड साइडबाट सोडिम श्रेष्ठ टाइम लिन सक्थे। त्यहाँ एक मात्र खेलाडी अगाडि थिए बबी गुरुङलाई यदि बिट गर्थे भने त्यहाँ सोडिम श्रेष्ठले अर्को एउटा सुनौलो मुभको अपर्च्युनिटी रहन सक्थ्यो युलेन्सका लागि। तर त्यहाँ भने केही डिसिजन मेकिङमा कमी सोडिम श्रेष्ठबाट। त्यसैबीच बिल्डअप क्रममा चेल्सी ब्याट एन्ड साइडबाट चेल्सी लङ बलमा सेन्ट्रल एरियाबाट आफ्नो टिममेटलाई फेटाउन सफल सम्भवतः अफसाइड रहनेछन् कुनै पनि शङ्का रहेको छैन। त्यहाँ असिस्टेन्ट रेफ्रीको नजर र हाम्रो नजर पनि त्यहाँ गएको थियो। अफसाइड पोजिसन बाई माइल्स रहेका थिए त्यसपटक चेल्सीका खेलाडी र त्यसै कारण यो सेट पिस वा भनौँ काहीँ न कतै गोलकिक जस्तै सेट पिस रहेको छ। यहाँ आरब नरसिंह प्रधानले लिएका थिए र यहाँ भने थ्रो इन। फाइनल थर्डमा नम्बर्स कमिट गर्न सकिरहेको छैन युलेन्स। मिडफिल्ड एरियाबाट त अवश्य पनि बल अगाडि बढाइरहेको छ तर फाइनल थर्डमा जुन कम्बिनेसन प्ले हुने गर्छ यहाँ भर्खरै देख्न सक्यौँ त्यो पासिङ फुटबलमा जुन कम्बाइन गर्ने गर्छन् टिमहरू त्यस किसिमको कम्बिनेसन प्लेमा जान नसक्दा समस्या भोगिरहेको छ यहाँ युलेन्स। तर इन द अदर ह्यान्ड चेल्सी भने एक फ्री फ्लोइङ फुटबलमा देखिएको छ। जब अट्याकिङ मुभ रहने गर्छ चेल्सीको मानव ट्रेनिङ ग्राउन्ड मुभ जस्तो चान्सेसहरू बनाइरहेका छन् चेल्सीले र यहाँ यसै किसिमको कम्बिनेसनको त कुरा गरिरहेका थियौँ हामी। थ्रो इन चेल्सीको पक्षमा आवाज। सेन्ट्रल एरियाबाट त्यसपटक भने कप्तान विरुद्ध कप्तानको त्यो भिडन्त टर्न गरेर त्यो सुन्दर पास निकालिदिएका छन् आफ्नो टिममेटका लागि। 3 खेलाडीले अफसाइड कल गरेका थिए र असिस्टेन्ट रेफ्री पनि कुनै पनि दुई मत छैन उनको पनि त्यो अफसाइडको डिसिजन लिने क्रममा। चेल्सीका कप्तानबाट आदित्य शाहबाट जुन किसिमको त्यो पास देख्न सक्छौँ रिप्लेमा सुन्दर निकै नै सुन्दर। त्यहाँ सुलभ कार्कीले भेटाएका थिए त्यसपटक तर फाइनल रिजल्ट भने प्राप्त गर्ने छैन चेल्सीले। गोलकिक र लिग टेबलको कुरा गर्ने हो भने 6औं स्थानमा रहेको छ चेल्सी फाल्कन्स र 7औं स्थानमा रहेको छ यहाँ भने युलेन्स प्यान्थर। अङ्क भने कुनै पनि टिमसँग रहेको छैन तर गोल डिफरेन्सको आधारमा भने -4 को गोल डिफरेन्स चेल्सीको रहेको छ र त्यसै गरी युलेन्सको भने -5 को गोल डिफरेन्स। त्यति धेरै फरक भने अन पेपर कुनै पनि टिम रहेका छैनन्। अन्तिममा भने एफसी माउन्ट कान्जी ओरा रहेको छ। यदि यो खेलमा कुनै पनि टिमले अङ्क निकाल्न सक्छन् भने त्यो नै दुवै टिमका लागि पहिलो अङ्क रहनेछ टुर्नामेन्टको। टाइम लिएर प्रहार गरे
त्यहाँ पनि लङ बल स्वर्णिम श्रेष्ठ 3 खेलाडीलाई बिट गर्ने तर्खरमा थिए आवास भने ढोका बन्द रहेको आवास गराए त्यहाँ उनलाई र अनुभव तुलाछन् कहाँ थिए अनुभव तुलाछन् कमब्याक को सपना बुनेको थियो चेल्सीले सुरुवाती 2 मिनेटमा र त्यो सपना साकार भएको छ यहाँ र नाम एक मात्र खेलाडीको लविसन तामाङ फर चेल्सी फ्याल्कन्स अनुभव तुलाचनको गल्ती र लविसन तामाङले माफी दिने छैनन् त्यहाँ उनलाई रिप्लेमा देख्न सक्छौं लङ बल आएको थियो पहिलो पटक कप्तान टचको खोजीमा थिए तर अन्त्यमा लविसन तामाङले एक्रोब्याटिक मुभका साथ डाइरेक्सन दिन सफल रह्यो त्यो बललाई र अग्रतामा यस पटक चेल्सी चेल्सीको बेन्च देख्न सक्छौं जुन निराश अनुहारहरू थिए सुरुवाती 2 मिनेटमा ती निराश अनुहारहरूलाई लविसन तामाङले सिंगल ह्यान्डेडली खुसीमा परिणत गरिदिएका छन् त्यहाँ र त्यसैबीच पुनः एकपटक अट्याकमा जान चाहिरहेको थियो चेल्सी तर अन्त्यमा गोल किक त्यहाँ पनि लेफ्ट ह्यान्ड साइडबाट युलेन्स जवाफी कारबाही फर्काउने तर्खरमा छ लेफ्ट फुटेड बल त्यहाँ लेफ्ट फुटेड फिनिश पनि रहन सक्थ्यो एउटा टचको मात्र आवश्यकता थियो त्यो बलमा पेस त पहिला नै जेनेरेट गरिदिएका थिए मात्र डाइरेक्सन यदि त्यहाँ आउँथ्यो भने इक्वलाइजरबाट टाढा थिएन र यहाँ भने पुनः एकपटक स्वर्णिम श्रेष्ठको लागि उपहार दिएका थिए विपक्षी गोलकिपर यशराज शाहले तर यस पटक पनि त्यो क्यापिटलाइजेसन भने हुने छैन उनीबाट देख्न सक्छौं रिप्लेमा यशराज शाहले बल क्लियर गर्ने क्रममा स्वर्णिम श्रेष्ठसँग त्यो डिफ्लेक्सन हुन पुगेको थियो यदि आफ्नो पोजिसनिङ केही उत्कृष्ट रहन्थ्यो भने स्वर्णिम श्रेष्ठ 1-on-1 जान सक्थे गोलकिपर विरुद्ध त्यहाँ कप्तानको कप्तानी पूर्वक मुभको खोजी थियो त्यहाँ तर आरव नरसिंह प्रधान सहज बनाउने छैनन् त्यहाँ र त्यसपटक भने हाई फुट सम्भवतः पहिलो कार्ड को माग रहनेछ विपक्षी टिमबाट र रेफ्री विजय तामाङ पनि पहिलो कार्डका लागि कुनै पनि संकोच मान्ने छैनन् त्यहाँ स्वर्णिम देख्न सक्छौं त्यो हाई फुट सम्भवतः उनको चेस्टमा लागेको थियो र प्रहार पनि गरेका थिए अन्त्यमा स्वर्णिमले तर म्याच रेफ्रीको त्यो व्हिसल फाइटजनक पनि बनेको छ चेल्सीका लागि लविसन तामाङ ह्याट्रिकको खोजीमा छन् त्यहाँ लविसन र त्यसपटक पनि त्यो फ्लिक अनुभव तुलाछन् गोल पोस्टमा यथास्थितिमा रहेका छन् र कमेन्ट्री बक्समा म स्वागत गर्न चाहन्छु लक्ष्मण गिरीलाई लक्ष्मण स्वागत छ This is a very interesting matchup. Chelsea Falcons leading here 2-1 away. Really excited for this match. It's a beautiful ground. We are live from Nepal School Football League's platform. It is day 6 and this is game 11th. Obviously लक्ष्मण र त्यहाँ पनि लङ रेन्ज शट आएको थियो खेलको सुरुवाती 2 मिनेटमा युलेन्सबाट सुरुवात भएको यो गोलको वर्षा अग्रता दिलाएका थिए स्वर्णिम श्रेष्ठले र त्यसपछि 11औं मिनेटमा चेल्सीको पहिलो गोल लविसन तामाङबाट आएको थियो भने पुनः एकपटक लविसन तामाङले आफ्नो इन्डिभिजुअल दोस्रो गोल र टिमको पनि दोस्रो गोल गर्दै आफ्नो टिमलाई 2-1 गोलको अग्रता दिलाउन सफल रहे कमब्याकको सपना पूरा गर्न सफल रहे तर युलेन्स पनि बारम्बार आफ्नो चान्स पनि क्रिएट गरिरहेको छ त्यहाँ र अन्तिम 7 मिनेटको समय पहिलो हाफका लागि And if you just tuned in, we are
live from Nepal School Football League here at James School. This tournament is organized by Thunderbolts Development Center. Our sponsors, Hams Hospital, they are our medical partners. They are located in Dumbarahi, Kathmandu. 25 years of medical experience and expertise. Dalle, our official food partner, available in multiple destinations, appetizers, momos, rice and noodles, whatever of your choice. Hard Rock Cafe Kathmandu, our hospitality partner, rock and roll themed chain with a high energy vibe, serving burgers and American classics. Our official matchball partner, Adidas, Impossible is Nothing, 360 Education, our education partner. That also our man of the match partners. IGI Prudential, our insurance partner, Surachako Purvadhar, Bhavishya Adhar, our other partners, Kathmandu Gorkhas. And meanwhile, here, corner kick. Chelsea Falcons त्यहाँ नम्बर कमिट गरेको छ पेनाल्टी एरियामा राइट फुटर बल प्रहार गर्ने तर्करमा छन् चेल्सीबाट डिफेन्डर दर्शित थापा दर्शितको त्यो बल सेतो जर्सी भने भेटाउने छ तर त्यो कनेक्सन भने सोचे अनुरूप आउने छैन चेल्सीको युलेन्स भाग्यशाली ठान्नेछ आफूलाई त्यहाँ र निकै नै चाँडै जोनल मार्किङमा पनि सफल रहेको थियो चेल्सी त्यहाँ भने त्यो गल्ती महँगो पर्न सक्छ कप्तान राइट फुटर बल नजिक निकै नै नजिक आइसकेका थिए त्यहाँ आदित्य शाह आफ्नो फुटवर्कको प्रदर्शन देख्न सक्छौँ रिप्लेमा निकै नै सहज ढङ्गले लाखको क्रेटा जुन मुभ हुने गर्छ डिफेन्डरलाई बिट गरेर त्यस किसिमको मुभबाट ग्याप फाइन्ड गरेका थिए तर त्यो फिनिस भने कमी अनुभव तुलाचनको सम्भवतः मुटु एकैछिनको लागि रोकिएको हुन सक्छ किनभने आफ्नो डिफेन्डर्सहरूबाट त्यस किसिमको गल्तीको अपेक्षा पक्कै पनि गरेका थिएनन् अनुभव तुलाचनले That was a good opportunity. They did pounce on the mistake Ullens made right in the critical area. But then the final finish that was missing there. The gap between the defender and himself was not as much as it was in the initial phase after he did that 1-2 move. Lako Requeta, as you said. Obviously Luxman. र यहाँ भने अन्तिम 5 मिनेटको समय बाँकी युलेन्स सुरुवाती समयमा अग्रता लिएको थियो युलेन्सले तर चेल्सी यहाँ भने तेस्रो गोलको खोजीमा Ullens, they have been making errors in their final third. They'll have to be very careful here. It is a very critical area of it. Obviously Luxman र यहाँ भने कम्बिनेसन प्लेका साथ अगाडि बढ्दै युलेन्स सोडिम श्रेष्ठ आजका गोल स्कोरर विपक्षी डिफेन्डर बबी गुरुङलाई भने बीट गर्न सफल रहने छैनन् सोडिम श्रेष्ठ Ullens, now they're finally out of their hole there. Captain looking for his friends to the left hand side rather. सेन्ट्रल च्यानलबाट केही मुभको खोजीमा थियो युलेन्स त्यहाँ के गरेका थिए त्यहाँ उनले अविरत उपाध्याय हाई लाइन चढेर केही मुभमेन्ट बनाउने तर्करमा थिए तर अन्त्यमा उपहार भने विपक्षी टिमलाई दिन पुगे त्यहाँ अविरत उपाध्याय त्यो भने माफी हुने छैन यदि पुनः एकपटक त्यस किसिमको गल्ती हुन्छ भने चेल्सी फाल्कन्स माफी दिने छैन त्यहाँ अविरत उपाध्यायलाई र चेल्सीको फिनिसिङको त्यो क्लिनिकल फिनिसहरू त हामीले आजको स्केलमा देखेका छौँ जुन लभिसन तामाङले इन्डिभिजुअली आफ्नो कलाकारिता प्रस्तुत गरेका छन् यहाँ यदि लभिसन तामाङले विपक्षी टिमको गल्तीबाट अझ भनौँ त्यस किसिमको मौका पाउँछन् भने तेस्रो गोल वा उनको ह्याट्रिकका लागि पूर्ण रूपमा क्यापिटलाइज गरेछन् लभिसन पुनः एकपटक One more time Chelsea trying to build those attacks. If you look at the chance here, oh, that is a mistake. Well, that was a handball. Well, it will not be counted as a handball because of the positioning of the player. But something has happened. We'll have to confirm. Well, it is for the substitution, Abe. But then the Chelsea Falcons, they haven't been able to. रुबेन लामा मोक्तानको स्थानमा आउनेछन् जर्सी नम्बर 57 का ऋत्विज थपलियाको कुरा गर्ने भने उनी पनि डिफेन्डर नै रहेका छन् लिगको सुरुवाती खेलमा स्टार्ट गरेका थिए ऋत्विज थपलियाले र यहाँ भने तेस्रो खेलमा पनि उनको आगमन पहिलो हाफको अन्त्यमा Ritwis has been given the responsibility to handle the mistakes that has been made here by Ullens.
We'll have to see if he can do that or not. They need some stability here. They need some stabilization. They've been making a lot of errors there, especially in the back end, in the critical area. Obviously लक्ष्मण र त्यसै बीच त्यो सेट पिस पाएको थियो युलेन्सले देख्न सक्छौँ रिप्लेमा राइट फिट लङ बल सम्भवतः डाइरेक्ट जान चाहेका थिए त्यो बल जहाँ डिप इन गर्नुपर्ने हुन्छ त्यो भने केही टाढा गरेर डिप इन गरेका कारण यसपटक भने खेर गएको थियो त्यो मौका र यहाँ भने पुनः एकपटक बिच क्लरर जुन भन्ने गर्छौँ युरोपियन फुटबलमा ग्यारेथ बेलले त्यस किसिमको कर्लिङ फुटबल वा कर्लिङ एफर्ट प्रहार गर्ने गर्थे र यहाँ भने चेल्सीबाट जस्ट नम्बर 16 का डिफेन्डर दर्शित थापाले त्यसै किसिमको मुभ एप्लिकेट गर्न चाहेका थिए र त्यहाँ भने युलेन्स 28 विरुद्ध 28 को भिडन्त तर डिफेन्सिभ प्रहार रहनेछ थ्रो इन. You talked about Gareth. Gareth is my favorite player. When I was 13 years old, I was studying in class 8 and I used to have his poster in my bedroom, right above my bed. I remember he transferring to Real Madrid and that is when I first knew about him. I'm such a huge fan of that guy, and as you said, we did see a glimpse of what he generally used to do in European football. Obviously Luxman, and we can never forget his acrobatic shot at Champions League final against Liverpool 2018 Champions League final मा जुन शट प्रहार गरेका थिए ग्यारेथ बेलले र यहाँको फेभरेट भन्नुभयो. ग्यारेथ बेल संसारभरिका फुटबल प्रेमीहरूको धेरैको मनमा बस्न सफल रहेका खेलाडी हुन् र यहाँ नेपाली फुटबलको यो जुन टुर्नामेन्ट रहेको छ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले आयोजना गरेको यहाँबाट पनि ग्यारेथ बेल जस्तै संसारभरिको फुटबल प्रेमीको मनमा बस्न सफल खेलाडीको उत्पादन नै उद्देश्य रहेको छ र त्यहाँ यशराज शाह आफ्नो टिमलाई अन्तिम केही एडिसनल मिनेटमा अगाडि जाने निर्देशन दिँदै बबिक. We really hope that we'll someday have a player like Gareth who takes his country to the World Cup. We definitely want to see Nepal playing at that stage, or at least the Asian Cup as well. So we do hope that this potential, these talents will one day represent Nepal in those stages. And we have to thank Thunderbolts Development Center for providing this platform to all the potential, these raw talents. This is where they can refine their talent of it, isn't it? Obviously, Luxman, नेपाली पुरुष फुटबलमा रोहित चन्दको कुरा गर्न सक्छौँ, किरण सेम्जङको कुरा गर्न सक्छौँ. रोहित चन्दको कुरा गर्ने हो भने कैसुके होन्डाले भर्खरै आयोजना गरेको एसियन वरियर्स एफसीमा पनि एसियाको लेजेन्ड्सहरूमा समावेश हुन सफल भएका छन् र किरण सेम्जङको कुरा गर्ने भने नेपालको अल टाइम हाइएस्ट क्याप्ड प्लेयर पनि रहेका छन् किरण सेम्जङ र स्टार गोलकिपर विभिन्न देशहरूमा गएर खेल्न सफल रहेका खेलाडी हुन् किरण सेम्जङ. र महिला फुटबलको अझै कुरा गर्ने भने साबित्रा भण्डारी, रेखा पौडेल र प्रीति राई जस्ता खेलाडीहरूले देशको शिर उच्च बनाइरहेका छन् र यहाँ पुरुष फुटबलमा युवा अवस्थाबाट नै यस किसिमको टुर्नामेन्टहरू आयोजना हुन्छ भने थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको जुन यो लगानी रहेको छ, थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको जुन यो एफर्ट रहेको छ र वरुण खड्काको पनि जुन यो एफर्ट रहेको छ, यदि त्यसले भोलिको दिनमा रङ ल्याउँछ भने यी खेलाडीहरू कृतज्ञ हुनेछन् उनीहरूप्रति र थन्डरबोल्ट डेभलपमेन्टप्रति पनि. And all the footballing fraternity, from fans to everybody in the management level, everybody would be looking for that stature of success for Nepali football. We talk about Savitra Bhandari playing in Australia now, played in France as well in the European stage. So Nepal does have a potential, and we really hope that potential comes to fruition. Meanwhile here, we're right at the end of the stoppage time. That should be it, I guess. Obviously त्यो जुन बडीबाट ब्लक गरेका थिए महत्त्वपूर्ण रहेको थियो. अन्तिम समयमा आफ्नो टिम विरुद्ध कर्नर बचाउन सफल रहे त्यहाँ र रोमाञ्चक निकै नै रोमाञ्चक र मनोरञ्जनात्मक पहिलो हाफको अन्त्यपछि हामी प्रवेश गर्दैछौँ हाफ टाइममा. देख्न सक्छौँ त्यहाँ सोरेन श्रेष्ठबाट तेस्रो मिनेटमा नै गोल प्रहार भएको थियो. स्कोर ओपन गरेका थिए भने लविसन तामाङको ब्रेसका साथ कमब्याकका लागि सफल भएको थियो चेल्सी फ्याल्कन्स. अबको 30 मिनेटमा के चेल्सी फ्याल्कन्सले आफ्नो यो टुर्नामेन्टको पहिलो 3 अङ्क बटुलेर जानेछ वा युलेन्स कम्तीमा पनि 1 अङ्कका साथ कमब्याक गर्न सफल रहनेछ. त्यसका लागि दोस्रो हाफ कुर्नै पर्ने हुन्छ. कमेन्ट्री बक्सबाट म अब बस्नु र लक्ष्मण गिरी केही समयका लागि बिदा हुन्छौँ. हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025. धन्यवाद.
स्कुल फुटबल लिग 2025 म्याच डे 6 म्याच नम्बर 1 चेल्सी फ्याल्कन्स विरुद्ध युलेन्स प्यान्थर्स। पहिलो पटक प्यान्थर्सको पन्जा लागेको थियो चेल्सी माथि, तर दोस्रो पटक चेल्सी फ्याल्कन्सको पखेटा विशाल हुन पुगेको थियो। लभिसन तामाङको जुन 2 गोल आएको थियो त्यसकारण फ्रन्ट फुटमा रहेको थियो चेल्सी। र कमेन्ट्री बक्सबाट म अब बस्नु र लक्ष्मण गिरी पुनः एकपटक स्वागत गर्न चाहन्छु। के लाग्छ लक्ष्मण, के युलेन्सको कमब्याक आउन सक्ला वा चेल्सीको 3 पोइन्ट आज पूर्ण रूपमा सेक्योर रहला? This ground is a magical ground. We have seen a lot of magic. I'm hoping to see some more here. Anything is possible of it. I really hope this match will be more entertaining, and this is an opportunity for both of these teams to start their score. Obviously लक्ष्मण, कुनै पनि टिमले अङ्क स्कोर गरेका छैनन् यो टुर्नामेन्टमा। यदि कुनै पनि टिमले एक अङ्क पनि कम्तीमा लिएर जान्छ भने खुसी नै हुन पर्नेछ। र तर अग्रता लिएको बेला यदि अग्रता गुम्छ भने त्यो भन्दा दुःख लाग्दो कुरा टिमका लागि पनि इन्डिभिजुअली नरहला। चेल्सी दोस्रो हाफको सुरुवाती समयबाट पनि एग्रेसिभ फुटबल खेलिरहेको छ र पहिलो हाफमा भने एक खेलाडी परिवर्तन भएको थियो युलेन्स प्यान्थरको तर्फबाट। अविरत उपाध्यायको स्थानमा जस समय 5 का केमन छेत्रीको आगमन भएको थियो त्यहाँ लाइक टु लाइक सब्स्टिट्युसन त्यसपटक पनि युलेन्सबाट हेड कोच जीवन सिन्के माना केही ट्याक्टिकल ब्रिलियन्स अपनाउन चाहन्छन्। थ्रो इन त्यसैबीच युलेन्सका मानव सुब्बा रहेका थिए सम्भवतः। सोडिम श्रेष्ठ फिजिकल प्लेयर, सोडिम श्रेष्ठ आफ्नो हाइट र फिजिकलिटीको एडभान्टेज भरपूर रूपमा उठाउने गरिरहेका छन् र मानव पुनः एकपटक। Well, that is another mistake. Chelsea Falcons now opportunity. Can they capitalize on this? Ullens with that ball. Chelsea, they have been able to make few combinations. Play with, keep the ball position a bit well. Should look for. श्रेष्ठ त्यहाँ भने पहिलो पटक शटको खोजीमा थिए तर त्यो जुन ग्याप फाइन्ड गरेनन् त्यहाँ उनले कटिङ गर्न चाहेका थिए र दोस्रो पटक त्यो प्रहारका लागि गएका थिए तर त्यो मुभ भने उत्कृष्ट ढङ्गले विपक्षी डिफेन्डरहरूले रिड गर्न सफल रहेर अन्त्यमा डिस्पोजेस हुन पुग्यो युलेन्स प्यान्थर। Ullens have also been exposed in their back line. They have made quite a lot of mistakes. They'll have to improve upon that. I'm sure the halftime team talk was surrounded between that issue as well. मानव सुब्बा फुटोक देखाउन चाहेका थिए, सम्भवतः बललाई प्रोग्रेस गर्न चाहेका थिए तर इन्टरसेप्सन भने चेल्सीबाट सुलभ कार्कीको त्यहाँ। And if you just tuned in, it is a very, very special Sunday here at James School. It is Chelsea Falcons taking on Ullens Panther. This tournament is organized by Thunderbolts Development Center. Our sponsors, our medical partners, Hams Hospital, food partner Dalle, hospitality partner Hard Rock Cafe, official matchball partner Adidas, education partner 360 Education, insurance partner IGI Prudential Insurance Limited, and our other sponsors, Kathmandu Gorkhas. Thank you every sponsors. Thank you for your help. Thank you for your contribution. Without your contribution, it would not have been possible that we see these young kids show their talent at this stage of it. Obviously लक्ष्मण उहाँहरूको सहयोगका साथ नै यी प्लेयर्सहरूले यस किसिमको प्लेटफर्म पाएका छन् र आगामी भविष्यमा पनि कृतज्ञ रहनेछन् यो टुर्नामेन्टप्रति, उहाँ स्पोन्सर्सहरूप्रति र सम्पूर्ण थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरप्रति पनि। We also have to thank the schools for letting their team participate in a tournament of this caliber. They understand what a tournament of this caliber asks from them, and that stood up on that. Ullens and Chelsea rather, two of the premier schools in Nepal. If you are looking for your education, oh, that's a beautiful turn, amazing touch. As I was saying, two of the premier schools and a premier display from the player. So if you're looking if you're looking for any schools for your children, then look for no further. James, LA, Ullens, Chelsea, Kanjirowa, and all the 8 participating teams, they are top schools in Nepal, aren't they? Obviously लक्ष्मण किनभने यी स्कुलहरूले आफ्नो विद्यार्थीहरूलाई जुन किसिमको अपर्च्युनिटी यस किसिमको टुर्नामेन्टहरूबाट र अरू पनि विभिन्न टुर्नामेन्टहरूबाट र अरू पनि विभिन्न क्रियाकलापहरूबाट दिँदै आइरहेको छ त्यो पनि उल्लेखनीय र तारिफयोग्य।
रहेको छ र देख्न सक्छौँ त्यहाँ भने चेल्सीको बक्स हेड कोच केही चिन्तित रहेका छन् किनभने थाहा छ कुन स्ट्यान्डर्डको फुटबल खेल्ने गर्छ युलेन्स भनेर कमब्याकका लागि युलेन्सका लागि पनि समय पर्याप्त रहेको छ त्यहाँ पनि राम्रो मुभ You can clearly see the positioning there. DM position, well handled. It's a very, very critical position. We see Busquets and Casemiro, players like them, are in that responsibility. If you talk about Busquets, he is a very, very elegant player. Obviously, Luxman, cool, calm and composer को कुरा गर्ने हो भने पर्यायवाची शब्दमा नै आउने गर्छन् बिस्केट्स किनभने जति धेरै खेलाडीहरू पनि उनीमाथि दबाब दिन्छन् भने उनी कहीँ कतै दबाब महसुस नगरिकन त्यो प्रेसबाट सहज ढङ्गले निस्कने गर्छन् र यहाँ पनि चेल्सीको डिफेन्डर मिडफिल्डरहरू त्यसै किसिमको फुटबल पस्किरहेका छन् लभिसन तामाङ त्यसैबीच 1-on-1 रहेका छन् लभिसन टिममेटको खोजी तर पास पनि आउने छैन यसपटक तर पोजिसनमा चेल्सी One more time, Levution wanted to go for that cross, but that ball did not hit where he was intending it to hit. And we talked about Busquets there. He is one of the best scanner and one of the best players to read the game really well, read his opponent. Substitution here. चेल्सीका लागि यो सब्स्टिट्युसन 10 नम्बर 11 का विमर्श बम ठकुरीको आगमन रहनेछ भने विजय थापा मगरको विस्थापन We're also talking about the opportunities not just in football but in all the field in these premier schools. We had a conversation with Barun, if you remember, Abe, and he talked about how he was trying to, how they were, this Thunderbolts Club and Center was trying to get on board a lot of new talent even in Combox as well. Obviously, Lakshman, I clearly remember that he was not just trying to develop these players in the field as well, but off the field activities as well. You can talk about commentary, you can talk about team management, you can talk about media management and all the things that you need to organize a tournament or to play a football match. And he was trying to develop the players in every aspect through this tournament, through this opportunity, and that's a really, really positive part of it. Also, you talked about sports management, and Ryan, he has done his sports management from Leicester in UK, so he does bring that caliber here as well. So what they're trying to do is get in a lot of talent. We talk about John Witter, who's also had a very, very premier experience, I'll have to say, a very high caliber experience in top countries, in top footballing countries from Asia. So what they're trying to do is very, very exceptional, I'll have to say that. Meanwhile here, Chelsea, Ullens slowly trying to march into this match. Ullens आफ्नो खेलमा गुमेको मोमेन्टम पुनः एकपटक फर्काउने तर्खरमा देखिएको छ त्यहाँ मिडफिल्ड एरियाबाट. That's the clearance that they wanted. What I've seen in this match is Ullens and both even Chelsea as well, they're trying to keep the ball with one player a lot more. They'll have to look to make more combination. They'll have to look for more passes here. Obviously, Luxman रिस्क लिन चाहिरहेका छैनन् दुवै टोली. त्यो पास निकाल्ने क्रममा बल लुज भइरहेको उनीहरूलाई थाहा छ र त्यसै कारण पनि रिस्क लिन चाहिरहेको छैन. तर तपाईँ रिस्क लिनु हुँदैन भने गोल तपाईबाट टाढा हुने त निश्चित नै रहेको छ. And that is true for everything in life as well. Take risk, get reward. Will they commit more players now? You can clearly see the back line there of Ullens, 4 players covering that critical center area. लभिसन तामाङ त्यहाँ अपेक्षा गरिरहेका थिए आफ्नो टिममेटले त्यो बल विन गर्छन् र आफूले कठिन गरेर फा कर्नरमा प्रहार गर्छु भनेर. तर त्यसैबीच खेलाडी परिवर्तनको सङ्केत 10 नम्बर 19 का युलेन्सका खेलाडीको स्थानमा आउनेछन् 10 नम्बर 69 का विधान यादव. आरोग्य श्रेष्ठ लागि आजको यस खेलको अध्यायको समाप्ति र त्यसै गरी करुण श्रेष्ठसँग सम्भवतः कम्बाइन गरेछन् त्यहाँ विधान यादव सेन्ट्रल एरियामा र सोडिम श्रेष्ठ भने नम्बर 9 पोजिसनमा यथारूप रहनेछन्. 4-3-3 फर्मेसन कायमै यहाँ भने युलेन्सको. Now Chelsea, they're trying to build their attack from the back. They have been successful partially here. We've definitely seen improved gameplay from both of these teams. Ullens are still in the match. They will still have around 20 minutes left to make a comeback in this match. Captain there.
The support has also been exceptional for both the teams. So if you also want to come and enjoy the match this Sunday, this weekend, you can buy your tickets physically as well. We are live from Zen School, Logkhyug. It's a very, very beautiful ground, very beautiful space too. Meanwhile, this is a goal. I was not expecting that. That is a hat-trick, isn't it? Labushan Thamang scores into the goal. Nobody was expecting that. I was talking about tickets, and he just went on and scored that goal. That is exceptional. Hat-trick for this lad. Second man to score hat-trick in this tournament. First one obviously being Anup Khatri from LA. Here though, ह्याट्रिक प्रहार भएको छ चेल्सी फ्याल्कन्सका लबिसन तामाङबाट 3 गोल र ह्याट्रिक प्रहार गरे तेस्रो खेलाडी। पहिलो पटक अनुप कतिले स्कोर गरेका थिए ह्याट्रिक, दोस्रो पटक जेम्स स्कुलका आर्यन माथिको ह्याट्रिक आएको थियो र यहाँ भने लबिसन तामाङ गेटिङ इन्टु द पार्टी। well, it is 3 not 2. Let me correct that for you guys. And Labushan Thamang now Chelsea firmly gripping this match in their hands. I'm sure they will not let this slip away from their claws, Chelsea Falcons. आफ्नो यस टुर्नामेन्टको पहिलो 3 अङ्कतर्फ लम्कदै छ चेल्सी फ्याल्कन्स। फ्याल्कन्सको पखेटाले यो ग्राउन्ड कभर गरेको छ। फ्याल्कन्सको जुन डिटर्मिनेसन सुरुवाती समयबाट नै रहेको थियो, एक गोलले पछि पर्दा होस् वा अग्रता लिँदा होस्, त्यो किसिमको डिटर्मिनेसनलाई गुम्न दिएको थिएन फ्याल्कन्सले र यहाँ त्यसको नतिजा स्कोर सिटमा पूर्ण रूपमा झल्कदै। Chelsea Falcons, they have displayed a very, very improved game. We can see a huge lead from the last matches, from the previous matches. And as a result, 2 goal ahead here, 3-1's the scoreline. Ullens, a mountain to climb for them now. 2 goal, it's very difficult, especially in a match like this, when the opponent are firmly gripping the match. They are very well aware about the positioning, very good in defense and ball possession as well of it. Obviously लक्ष्मण हरेक डिपार्टमेन्टमा उत्कृष्ट खेलाडीहरूका साथ उत्कृष्ट कम्बिनेसन देखाइरहेको छ यहाँ चेल्सीले। त्यसकारण पनि विपक्षी फरवर्डलाई चेल्सीको डिफेन्सलाई ध्वस्त पार्न त्यति सहज बनिरहेको छैन। ढकढक्याइरहेको छ युलेन्स, चाबी खोजिरहेको छ त्यो डिफेन्सको, तर बारम्बार सटर बन्द रहेको खबर दिइरहेको छ चेल्सी फ्याल्कन्स। Ullens have not been able to make that, at least a combination, even in the opponent half. They'll have to work on their midfield and front line, especially. They might even look to dominate the zone, Abe. Obviously, Lukman, I completely agree with you. यहाँ भने त्यो चालाकीपूर्ण मुभ अनुभव तुलाछनको अनुभव यस समयमा काम आएको छ युलेन्स प्यान्थरका लागि। उत्कृष्ट फुटवर्क र त्यो रन बललाई केही टाइम गर्न सकेको भए that could have been another goal for Chelsea Falcons. विमर्श बम ठकुरी गोलका लागि विमर्श थिए त्यहाँ विमर्श बम ठकुरी। अन्त्यमा कर्नरमा चित्त बुझाउन पर्ने आवश्यकता रहेको छ चेल्सीका लागि। राइट फुट वा लेफ्ट फुट देख्न सक्छौँ अरेन्ज गरिरहेका छन् आफ्नो टिममेटहरूलाई विमर्श बम ठकुरी। 18 यार्ड बक्समा एउटा पोजिसनल चेन्ज सम्भवतः देख्न सक्छौँ चेल्सीको तर्फबाट त्यो कर्नर लिने क्रममा। न्युमेरिकल एडभान्टेज भने यहाँ युलेन्ससँग रहेको छ 18 यार्ड बक्समा। आफ्ना लगभग सबै खेलाडी पेनाल्टी एरियामा राखेको छ युलेन्स प्यान्थरले र एक मात्र सोडिम श्रेष्ठ पोसिबल काउन्टर अट्याकिङ मुभका लागि पेनाल्टी एरिया बाहिर छन्। रिभर्स बम ठकुरीको यो कर्नर 1 2 3 4 5 सेतो जर्सी बक्समा के आउट नम्बर गर्न सक्ला युलेन्स प्यान्थरलाई चेल्सी फ्याल्कन्स। कनेक्सन भने सोचे अनुरूप नै आएको थियो उनीबाट, तर पुनः एक पटक उपहार फिर्ता गरेका छन् कर्नर किक टेकर विमर्श बम ठकुरीलाई। त्यहाँ यस पटक भने अनुभव तुलाचनका लागि क्याचिङ प्र्याक्टिस सहज। Now Ullens, can they build something here? They will have to build something. They're behind by 2 goals. Beautiful display, beautiful drive, but then he just kept that ball too long.
that has been the problem with Ullens. Every player they're keeping the ball too long with themselves. लक्ष्मण त्यहाँ भने सार्थिक प्रताप राणाको कुरा गर्न सक्छौँ सुरुवाती समयमा जहाँ युलेन्स फ्रन्ट फुटमा रहेको थियो वान वे ट्राफिक क्रिएट गरिरहेको थियो सार्थिक प्रताप राणा जस्ता खेलाडीहरूले केही समय बल होल्ड गरेर आफ्नो टिममेटलाई डेलिभर गरेका थिए तर यहाँ भने कप्तान सार्थिक प्रताप राणालाई कम्प्लिटली आइसोलेटेड गरिदिएको छ चेल्सीको मिडफिल्डले र त्यसकारण पनि अपरेट गर्न पाइरहेका छैनन् उनी र उनको टिममेट्सहरूलाई सोचेर बल डेलिभर गर्न सकिरहेका छैनन् र त्यसकारण पनि युलेन्स ब्याक फुटमा जान बाध्य भएको छ यहाँ. And some instruction there from the coach of Chelsea Falcons. How important is instruction from your coach? Abhay, even when you play, do you actually listen to the coach when you're in the match? Obviously, लक्ष्मण पहिलो कुरा त हेड कोचले प्री म्याच रुटिन हुने गर्छ प्री म्याच रुटिनमा नै हरेक इन्डिभिजुअल प्लेयरको एउटा इन्स्ट्रक्सन दिने गरेका हुन्छन् तर यदि मिड गेममा कुनै परिवर्तन आवश्यक रहन्छ भने तब टच लाइनबाट साइड लाइनबाट वा हाफ टाइममा पनि कोचले निर्देशन दिने गर्छन् र यहाँ युलेन्सलाई पनि त्यसै किसिमले हाफ टाइममा र यहाँ मिड गेम टच लाइनको एजबाट पनि निर्देशन दिइरहेका छन् र कोचको कुरा हरेक शब्द महत्त्वपूर्ण हुने गर्छ तर यो हिटेड सिचुएसनमा र यो भने अवस्थामा सबै कुरा सुन्न भने भ्याइँदैन आफ्नो गेम सेन्सको पनि प्रयोग गर्न पर्ने हुन्छ र त्यहाँ भने तपाईँ कति अगाडि बढ्न सक्नुहुन्छ त्यहाँ भने तपाईँले कति उत्कृष्ट ढङ्गले आफ्नो र कोचको कुरालाई कम्बाइन गरेर फुटबल खेल्न सक्नुहुन्छ त्यसमा तपाईँको ओभरअल पर्फर्मेन्स निर्भर गर्ने गर्छ लक्ष्मण. As you said, when you're in the zone, you don't really listen to the outside noise, not even the fans. So it is quite difficult to hear to the coach when they scream from the touchline. Obviously, लक्ष्मण र विभिन्न युरोपियन कोचेसहरूले र नेपालमा पनि विभिन्न कोचेसहरूले त्यस कारण त्यो कुरालाई ओभरकम गर्न साइन ल्याङ्ग्वेजहरू युज गर्ने गर्छन् वा भनौँ कोड ल्याङ्ग्वेजहरू युज गर्ने गर्छन् जहाँ कम से कम बोलीमा वा कम से कम शब्दहरूको प्रयोग गरेर त्यो निर्देशन दिने गरिन्छ जस्तै कि फल ब्याक भन्न सकियो वा हाई प्रेस भन्न सकियो वा म्यान टु म्यान भन्न सकियो त्यस किसिमको फुटबलिङ टर्म्सहरूको प्रयोग विभिन्न कोचहरूले गरेको देख्न सकिरहेका छौँ र यहाँ पनि जीवनसिंहको मानाले केही समय अगाडिबाट नै आफ्नो टिममेटहरूलाई आफ्नो खेलाडीहरूलाई माफ गर्नुहोला निर्देशन दिइरहेका छन् र सब्स्टिट्युसनको पनि तयारी त्यहाँ टच लाइनमा देख्न सक्छौँ विशेष गरी युलेन्सको तर्फबाट रहन सक्छ. In the background you can see a man with a gimbal. He's been working really hard. Everybody from camera to editing to production, everybody has been working really hard to get this match on your screen. We'll have to thank everyone involved. The camera person who are standing up, running all day long, editing team, the graphics team, the production, the broadcasting head. He definitely does have a headache as well. Everybody has been working hard, and on the background our sponsors as well. Thank you to your support again, and thank you to everybody involved to get this to the home screen without any hassle. We understand how much of a hassle it is already to get this into the home screen. Thank you for your contribution, everyone. Meanwhile, here, about 11 minutes left in this match. Ullens are behind. They are behind by 2 goals. They'll have to do something different here. डिफेन्सिभ टच आएको थियो उनीबाट चेल्सीका जस्तो म 10 का सुलभकाकी अगाडि बढेका थिए तर उनका लागि पनि मौका सिर्जना गरिदिने छैनन् युलेन्सका डिफेन्डर्स. रविसन तामाङ आजका ह्याट्रिक हिरो सम्भवतः म्यान अफ द म्याच अवार्ड उनका लागि रहनेछ. पेनाल्टी एरियामा प्रवेश पनि गराएका थिए त्यो बललाई. राइट फुट बल लङ रेन्ज अनुभव तुलाचन खुसी टेस्ट हुने छैन त्यसपटक अनुभव तुलाचन र युलेन्सको सब्स्टिट्युसनको बारेमा केही समय अगाडिबाट नै चर्चा गरिरहेका थियौँ. जर्सी नम्बर 8 का श्रीयुक्त शाहको स्थानमा आउनेछन् जर्सी नम्बर 6 का प्रतीक सिंह सुवाल. लाइक टु लाइक सब्स्टिट्युसन भने यो होइन. मिडफिल्डरको स्थानमा फरवर्डको आगमन भएको छ यहाँ युलेन्सबाट. केही अट्याकिङ मुभ वा भनौँ अझै हाई प्रेसिङ फुटबल देख्न पाउने अपेक्षा युलेन्सको तर्फबाट. कन्ट्रोल सोडिम राइट ह्यान्ड साइडमा टिममेटको खोजी थियो सोडिमबाट तर बाध्य भएका छन्. मिडल अफ द पार्कमा ड्र्याग गरेका थिए त्यहाँ सोडिमले तर अन्त्यमा भने विपक्षी कप्तान विरुद्ध कुनै पनि जवाफ छैन त्यहाँ उनको.
केही दिन अगाडि हामीले युलेन्सका कोचमा पनि कुरा गरेका थियौँ अबे, and he said that when he was in US they used to have home and away match, league match even for schools as well. हामीले त्यो खालको सपना बुनेर हिँडिरहेका छौँ. Someday we hope that that will be a possibility in Nepal as well. That will not only develop our players, but will give them opportunity to play all year round and work on their fitness. Ultimately, that will aid to the development of a national team. We can expect our national team then being able to play in the Asian Cup and the World Cup as well later on, maybe. But then, before we go for the results, we will have to have enough preparation. We hope this tournament sparks that preparation. Got it there, I'll have to confirm. Who is it for? 10 minutes is enough time to make a comeback. We've seen some amazing comebacks here in Gem School. Will Ullens make a comeback here? That is a question. Free kick here though. सोडियम श्रेष्ठ पहिलो हाफमा पनि लगभग त्यसै स्थानबाट सेट पिस प्रहार गरेका थिए, डाइरेक्ट गएका थिए त्यसपटक सोडियम श्रेष्ठ र यहाँ पनि सम्भवतः डाइरेक्ट जानेछन् सोडियम. राइट फुट बल सोडियम श्रेष्ठबाट पहिलो हाफमा जुन फ्री किक प्रहार गरेका थिए त्यहाँ भने इम्प्रुभमेन्ट, त्यसबाट भने इम्प्रुभमेन्ट आउने अपेक्षा गरिएको थियो, तर कपी पेस्ट नै भन्न सक्छौँ र बिल्डअपमा पुनः एकपटक जाँदै चेल्सी फाल्कन्स. Chelsea are in a firm grip with their claws. The Falcons, they have taken the Panther in their claws and flown high in the sky. Chelsea now again. This could be an opportunity. Well, in the end, well defended there. That could have been another goal. Captain. आदित्य शाह रहेका थिए, त्यहाँ फ्लिक गरिदिएका थिए, त्यहाँ ओपन पोस्ट रहेको थियो. गोलकिपर अनुभव तुलासन अगाडि बढेको अवस्था थियो, तर त्यसपटक पनि भाग्यशाली रहने छैन चेल्सी. सेट पिस कर्नर उत्कृष्ट पावर जेनेरेट गरेका थिए, त्यहाँ त्यो कर्नरमा डाइरेक्सन पनि दिएका थिए. यदि आफ्नो टिममेटले त्यहाँ टचमा त निकाल्थे भने सम्भवतः गोल डेफिसिट कम गर्न सक्थ्यो त्यहाँ युलेन्स. And that acrobatic clearance from the player needed that. Didn't have much time. And Ullens, they also do not have much time left in this match. Can they find something? Shown him. The ball nicked away from him. Looking for the captain. Ullens now, they'll have to find something. Captain searching for his players. Beautiful through ball, but it is too heavy. Couldn't collect it on the left-hand side there. Now Chelsea building their play from the back. No rush at all for them. They are in cruise control in this match. Beautiful pass. Did really well to find his player. Falcons now. Ullens, can they find something here? 4 players in the opponent half. सोडियम रहेका छन् त्यहाँ, त्यो फ्लिक सोडियमबाट राइट ह्यान्ड साइडमा फ्रेसलेक्सलाई भेटाउने उद्देश्य थियो. त्यहाँ उनको विधान यादव रन बनाइरहेका थिए र त्यसै बीच खेलाडी परिवर्तनको सङ्केत पनि चेल्सीको पक्षबाट. दर्शक थापाको स्थानमा जस्तोमा 19 का युवाङ शेर्पा फरवर्डको आगमन भएको छ यहाँ चेल्सीको तर्फबाट. जस्ट नम्बर 16 का दर्शित थापा जो डिफेन्डर रहेका छन्, उनको स्थानमा एक अट्याकिङ माइन्डसेटको खेलाडीको आगमन यहाँ चेल्सीको तर्फबाट. यो एउटा रणनीति हेड कोचको के पनि रहन सक्छ भने आफ्नो 3 अङ्क सुनिश्चित गर्दाखेरि आफ्नो जुन गोल डेफिसिट रहेको छ, जुन गोल डिफरेन्समा आफू पछि परेका छौँ, त्यो भने
एउटा महत्त्वपूर्ण कन्सर्निङ फ्याक्टर रहन सक्छ त्यसलाई पनि ध्यान दिएर यो हाई स्कोरिङ गेममा सकेसम्म धेरै गोल गर्ने उद्देश्य रहेको हुन सक्छ चेल्सीको सिट ब्याक पनि गर्ने छैन यहाँ आराम पनि गर्ने छैन अग्रता लिए तापनि र त्यसैबीच त्यहाँ पनि पेनाल्टी एरियामा त्यो बल यशराज शाह डाइभ लगाएका थिए र विपक्षी खेलाडी विधान यादव पनि रन बनाइरहेका थिए तर कनेक्सन भने रहने छैन This is what we want to see more from Ullens. The build-up was exceptional. Combination from that left flank and then that cross. All it needed was a tap in, but there were no any players in that danger area. This is where Ullens has been lacking. But that improvement, that better play, just shows the quality they possess. They'll have to repeat that more now. Obviously लक्ष्मण केही समय अगाडिको जुन त्यो क्रस रहेको थियो लेफ्ट ह्यान्ड साइडबाट त्यो क्रस आएको थियो त्यस किसिमको क्रसलाई बारम्बार दोहोऱ्याउन सक्छ भने कमब्याक त्यति टाढा नरहन सक्छ युलेन्सका लागि तर यदि स्विच अफ भएर फ्री फ्लोइङ फुटबल खेल्न सक्दैन भने युलेन्सका लागि भविष्य पनि त्यति सुनौलो रहेको छैन That was a bad first touch. And this is where they'll have to improve. You will have to work on the basics of football, especially when you're in an intense match like this. Your mind doesn't really work. You rely on your instinct. Meanwhile, foul there. A bit aggressive there, but then aggression from the referee as well, and a yellow card there. He's a very, very strict referee. Obviously, Lakshman विजय तामाङको कुरा गर्ने हो भने एन्ड 16 युथ लिगमा एन्ड 18 युथ लिगमा पनि उनलाई देखेका थियौँ खेलाडीलाई माफी भने गर्ने गर्दैनन् उनी मौका कुनै पनि दिने गर्दैनन् खेलाडीहरूलाई हर्स हुने गर्छन् अन द फिल्ड र अफ द फिल्ड भने इन्डिभिजुअली नै मैले विजय तामाङलाई चिन्ने गर्छु निकै नै मिजासिलो व्यक्ति रहेका छन् विजय तामाङ तर अन द फिल्ड भने आफ्नो प्रोफेसनलिजममा कुनै पनि कमी आउन दिने गर्दैनन् त्यहाँ विजय तामाङ And we need that, a little bit of aggression from the referees, not much, just a little bit, to keep the players calm, especially in stages like this. You see, on the 16 school level or college level as well, on the 18 and the 21, and then they will go on to handle, they'll understand why they need to handle the emotion when they play. Obviously, Lakshman किनभने फुटबलमा एग्रेसिभ गेम त रहेको छ तर ओभर एग्रेसिभ र आउट अफ द रुल बुकको एग्रेसन पनि त्यति मान्ने गरिँदैन र म्याच रेफ्रीहरू पनि त्यसलाई पनि बढावा दिने गर्दैनन् र विजय तामाङले पनि त्यसलाई नै कार्यान्वयन गरिरहेका थिए र त्यहाँ पनि राइट ह्यान्ड साइडबाट पुनः एकपटक मौका खेर फाल्दै युलेन्स अन्तिम 120 सेकेन्ड Left here, and it is not just about your IQ in the match or in your life, it is also about your EQ, especially in football. That was a good through ball rather. लभिसन तामाङले त्यहाँ बिहाइन्ड द डिफेन्स रन बनाएका थिए तर यदि लभिसन तामाङसँग त्यो बल कनेक्ट हुन्थ्यो भने पनि सम्भवतः अफसाइड रहेका थिए त्यहाँ लभिसन तामाङ किनभने निकै नै चालाखीपूर्ण ढङ्गले युलेन्सका डिफेन्डरहरूले फ्रन्ट फुट अपनाइसकेका थिए त्यहाँ लभिसन तामाङको रनको अगेन्स्टमा म्यान टु म्यान मार्किङ सम्भव नरहेको उनीहरूलाई थाहा छ त्यसै कारण ट्याक्टिकली कम्बाइन गरेर विपक्षी खेलाडीलाई अफसाइड ट्र्यापमा फसाउने एउटा चालाकीपूर्ण रणनीति जुन युलेन्सले अपनाइरहेको छ त्यो भने तेस्रो गोलपछि काम पनि गरिरहेको छ लक्ष्मण त्यहाँ grown in the match. Through ball, that's a beautiful pass. But युवाङ शेर्पा रन बनाइसकेका थिए त्यहाँ युवाङ शेर्पाले तर त्यो पासमा भने केही वेट बढिरहन पुग्यो त्यसकारण भाग्यशाली रहन पुगेनन् युवाङ शेर्पा यदि युवाङ शेर्पाले सोचेको स्थानमा त्यो कनेक्सन प्राप्त गर्न सफल रहन्थे भने चौथो गोलबाट टाढा थिएन चेल्सी र यो गोलको वर्षामा युवाङ शेर्पाले पनि हात धुने थिए Yuang had a chance, but then it was too heavy for him. He collect that ball. Final 10 seconds of the regular time.
Now Ullens don't have a lot of time left. They'll have to rely on the stoppage time now. 2 minutes of stoppage time as shown by the officials. पहिलो हाफमा पनि 2 मिनेटको समय थप गरिएको थियो र दोस्रो हाफमा पनि असिस्टेन्ट रेफरी युवराज तामाङबाट सही किसिमको निर्णय भएको छ र थ्रोइन को इशारा त्यहाँ लिक त्यसै बीच अन्त्यमा त्यो टच थ्रोइन चेल्सीका लागि अन्तिम 1.5 मिनेटको समय बाँकी छ It is raining. It has started raining here at Tapak Hill. Should feel good when you're in a high intense match like that. आफ्नो शरीरले कुल हुने मौका पनि पाएको छ यहाँ दुवै टिमका खेलाडीहरुका लागि त्यहाँ भने सेन्ट्रल एरियाबाट लङ रेन्ज शट समस्या कुनै पनि रहने छैन यशराज शाहका लागि यशराज शाह यस खेलमा क्लिन सिट पनि जोगाउन सफल रहेनन् यशराज शाह सुरुवाती समयमा नै उनीबाट एक गल्ती भएको थियो त्यसकारण ब्याकफुटमा रहेको थियो चेल्सी तर लविसन तामाङको इन्डिभिजुअल ब्रिलियन्सका कारण आजको यस खेलमा 3 अङ्क सुनिश्चित गर्दै चेल्सी सेन्ट्रल एरियाबाट लेफ्ट ह्यान्ड साइडमा त्यो मुभमेन्ट युलेन्स प्यान्थर्सको पन्जा सुरुमा सोडिम श्रेष्ठले प्रहार गरेका थिए तर यहाँ भने प्यान्थर्सको एग्रेसिभनेस ट्याकल आएको थियो पेनाल्टी एरियाको एजमा कुनै पनि इशारा रहने छैन म्याच रेफरी विजय तामाङको थ्रोइनमा एरर र उपहार दिइनेछ चेल्सीलाई औपचारिक समयको समाप्ति सम्भवतः यो अन्तिम किक रहनेछ सम्भवतः यो अन्तिम प्ले रहनेछ चेल्सीबाट र त्यो रह्यो विसल त्यो रह्यो नतिजा भनेर अहिले भन्ने छैनौँ हामी किनभने त्यो गोल किकको विसल रहेको थियो वा सेट पिसको विसल रहेको थियो अहिले त्यो मोमेन्ट नसकिएको खबर गर्दै त्यहाँ म्याच रेफरी विजय तामाङ It will eventually be the final whistle though. It is just a matter of time until Tamang makes that final whistle. That should be it for Chelsea as well. 3-1, a good score and their first 3 points in this tournament. Obviously लक्ष्मण रोमाञ्चकताले परिपूर्ण यो खेल कुनै पनि कमी रहेन रोमाञ्चकतामा र यहाँ भने यो विसलका साथ उत्साहपूर्ण खेलको अन्त्य र चेल्सीको लागि खुसीको सीमा नरहन सक्छ युलेन्स प्यान्थर विरुद्ध यो जित 3 अङ्क सुनिश्चित टेबलमा छलाङ मारेको छ यहाँ चेल्सीले गोल डिफरेन्स 2+2 को गोल डिफरेन्स यस खेलबाट बढाएको छ तर एट द एन्ड -1 को गोल डिफरेन्स रहेको छ चेल्सीको र स्क्रिनमा देख्न सक्छौं त्यो रह्यो अन्त्य र 4:45 मा पुनः एकपटक जोडिनेछौं सोडिम श्रेष्ठको पहिलो गोल र लविसन तामाङको ह्याट्रिकका साथ 3 अङ्क बटुल्न सफल रहेको छ चेल्सी फ्याल्कन्स र कमेन्ट्री बक्सबाट म अभय बस्नेत र लक्ष्मण गिरी यहाँहरुबाट बिदा चाहन्छौं र पोस्ट म्याच इन्टरभ्यूका लागि केही समयपछि पुनः एकपटक जोडिनेछौं त चिन्जालाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025 धन्यवाद timid, look, I got people trying to wish and pray that I'ma fall about it, all about it till we spoke in person, don't wanna talk about it now.
tuck, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
timid. Look, wait. I got people trying to wish and pray that I'ma fall about it. All about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up. I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go. Got the east side flow. I'm a
timid, look, wait. I got people trying to wish and pray that I'ma fall about it, all about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
tuck, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
got it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up, another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a
timid. Look, wait. I got people trying to wish and pray that I'ma fall about it. All about it till we spoke in person. Don't wanna talk about it now, huh? Oh, you sound tough. Toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up. I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go. Got the east side flow. I'm a Thunderbolts र KWS Logkhyug FC लोकयुगको कुरा गर्ने हो भने तिब्बतियनमा थन्डरबोल्टको अर्थ जाने गर्छ। यी दुई थन्डरबोल्टको बीच यो महाभिडन्त, यी दुई महारथी टोली। जेम्स थन्डरबोल्ट यस टुर्नामेन्टमा अपराजित रहेको छ भने KWS लोकयुग FC आफ्नो एक खेल जित्ने क्रममा एक खेलमा हार बेहोरेको छ। आर्यन अमात्य द स्टारम्यान गोल्डन बुटको रेसमा दोस्रो स्थानमा रहेका छन् र ग्रेमन श्रेष्ठ पनि एक अनुभवी अनुहार जेम्स थन्डरबोल्टको तर्फबाट। म्याच रेफरी युवराज तामाङ दुवै टिमका कप्तानसँग यो अन्तिम डिस्कसनमा युसुफ भट्टराई र ग्रेमन श्रेष्ठ यी दुई कप्तानको जिम्मा आफ्नो टिमका लागि गोल गर्ने रहनेछ। म्याच रेफरीमा देख्न सक्छ युवराज तामाङ भने पहिलो असिस्टेन्ट रेफरी विजय बटार र दोस्रो असिस्टेन्ट रेफरी उज्जवल लिम्बू रहनेछन्। त्यसैगरी विजय तामाङ रहनेछन् फोर्थ अफिसियलको भूमिकामा। केही पानी परिरहेको यो समय काठमाडौँको दक्षिण भागबाट हामी यहाँहरूसँग जोडिएका छौँ। जेम्स थन्डरबोल्ट समीर निम्कुलले उतारेका छन् यो टोली 4-4-2 फर्मेसनमा। ग्रेमन श्रेष्ठ र आर्यन अमात्य गोल स्कोरिङ मसिन जेम्स थन्डरबोल्टका लागि र प्रतीश भट्ट गोलकिपिङ लाइनमा कुनै पनि परिवर्तन छैन भने भुजन महर्जन विशेष कुँवर स्वयं श्रेष्ठ र आशिष पाण्डेको मिडफिल्ड लाइन देख्न पाइनेछ। ब्रिजेन रस्ताकोटी रिहान बाराही र पेबिसन श्रेष्ठ र अन्त्यमा शाश्वत जोशी रहनेछन् डिफेन्समा। 4-3-3 फर्मेसन उतारेका छन् सरोज थापाले। यहाँ मन्जिल सिपकार रहनेछन् गोलमा। शुभम राउत अनुभव खड्का र युसुफ भट्टराई रहनेछन् अट्याकिङ लाइनमा भने राज ढुङ्गेल सिंगल डिफेन्सिभ मिडफिल्डर र सुप्रिम बस्नेत प्रज्ञान गुरुङ प्रभात थापा र महेन्द्र मल्ल रहनेछन् डिफेन्समा। यो अन्तिम छलफल, यो अन्तिम डिस्कसन र यो अन्तिम रणनीति जेम्स थन्डरबोल्टका लागि साँझको समय हुन लागेको छ। सूर्य अस्त हुन लागेको छ, तर यो सूर्य अस्त हुँदै गर्दाखेरि कसका लागि 3 पोइन्ट उदाउनेछ त्यो भने हेर्न बाँकी। कमेन्ट्री बक्सबाट म अब बस्ने यहाँलाई स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ लक्ष्मण गिरी। स्वागत छ लक्ष्मण। Thank you, Ave, and welcome back again in this high-caliber matchup. It is KWS Logkhyug FC taking on James Thunderbolts. We are live from Nepal School Football League. This tournament is organized by, and this is the kickoff there, direct kickoff, showing the aggression there, James Thunderbolt. That just shows their mindset coming into the match. And as I was saying, this tournament, Nepal School Football League, is organized by Thunderbolts Development Center. Our sponsors, medical partner Hams Hospital, food partner Dalle, hospitality partner Hard Rock Cafe Kathmandu, official matchball partner Adidas, education partner 360 Education, official insurance partner IGI Prudential, Surachaka Purbadar, Bhavishya Adar, and our other partners, Kathmandu Gorkas. Thank you everybody who has shown their support. And coming back into this match, this is a high caliber clash. James Thunderbolt taking on KWS Logkhyug FC, two of the premier colleges in Nepal taking on each other for the dominance. मैदानको दायाँ भागमा देख्न सक्छौ फुल ब्ल्याक जर्सीमा KWS Logkhyug FC भने मैदानको बायाँ भागमा पहेँलो जर्सीमा देख्न सक्छौ होम टिम होम ग्राउन्डमा थन्डरबोल्ट्स
जेम्स थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरबाट उत्पादन भएका यी खेलाडीहरू ग्रेमन श्रेष्ठको कुरा गर्ने हो भने पछिल्लो खेलहरूबाट हामीले उनको तारिफ गरिरहेका छौँ। उमेर समूहको नेपालको लिगहरूमा देखिने गरेका खेलाडी हुन् ग्रेमन श्रेष्ठ। अन्डर-16 युथ लिग 2023 मा पनि मनाङ मर्स्याङदी क्लबबाट फिचर भएका खेलाडी हुन् ग्रेमन श्रेष्ठ। उनीसँग खेलेका विभिन्न टिममेटहरू जस्तै कि दर्शन अधिकारीहरूले नेपाली राष्ट्रिय उमेर समूहको राष्ट्रिय टिमको पनि जर्सी लगाइसकेका छन् र ग्रेमन श्रेष्ठको पनि अबको लक्ष्य पनि त्यही नै रहनेछ। यो टुर्नामेन्ट उनका लागि एउटा ब्रेक थ्रु टुर्नामेन्ट पनि रहन सक्छ लक्ष्मण, किनभने ग्रेमन श्रेष्ठ जस्ता प्रतिभावान खेलाडीहरू यदि राष्ट्रिय टिममा वा भनौँ नेपालका शीर्ष ए डिभिजनल क्लबको उमेर समूहको टिममा जाने हो भने यस किसिमको टुर्नामेन्टले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। We need tournament like this. We are having this conversation throughout the tournament as well. If we talk about KWS, they have stepped up on the field with 4-3-3 formation, a very balanced formation. On the other hand, Thunderbolts, they are relying on their attacking prowess. They have stepped up rather in 4-4-2 formation with two strikers, Grayman and Aaron Amathya, the hat-trick man in the last match. Both of these players very clinical in that number 9 position, in that striking role. अवश्य पनि लक्ष्मण 4-4-2 फर्मेसन खेल्ने क्रममा 4-3-3 मा पनि स्विच गर्न सक्ने अवस्थामा उतारेका छन् आफ्नो टिमलाई, किनभने ग्रेमन श्रेष्ठ र आर्यन अमात्यलाई दुई सेन्टर फरवर्डको रूपमा राखेका छन् भने स्वयं श्रेष्ठलाई विङ्गरको रूपमा राखेका छन् हेड कोच समीर नेलेखुले। र यदि स्वयं श्रेष्ठ हाइलाइन चढ्छन् भने त्यो फर्मेसन स्वतः 4-3-3 मा सिफ्ट हुनेछ र त्यो भने एउटा ट्याक्टिकल ब्रिलियन्स मान्न सक्छौँ समीर नेलेखुबाट, जुन स्थानमा KWS लोकख्युग कमजोर रहेको छ त्यस स्थानमा प्रहार गर्न चाहन्छन् त्यहाँ भने समीर नेलेखुले। And as we saw in the first and the second match, James Thunderbolts are very, very good when it comes to, and shot chance, wanted to go for that shot but could not get that connection. And as I was saying, Samir has developed his player. He has been with the school for over 2 decades now. Did have a gap in between, but then he has been with James for over a decade or two, well, 2 decades rather away. And if we talk about the gameplay, they are very good in every aspect, be it. र हामी केही समय अगाडि गल्ती गरेका थियौँ। KWS लोकख्युग एफसी पनि दुवै खेलमा पराजित रहेको छ। यी दुवै टिमको अपराजित यात्रा कसले पूर्णविराम लगाउनेछ भन्ने कुरा पनि हेर्न रोचक रहनेछ। आफ्नो पहिलो खेलमा 2-1 गोल अन्तरले जित हात पार्न सफल रहेको थियो KWS लोकख्युग एफसी भने आफ्नो पछिल्लो खेलमा चेल्सी फ्याल्कन्सलाई 2-0 गोलले पाखा लगाएको थियो त्यहाँ KWS लोकख्युग एफसीले। र त्यसैगरी जेम्स थन्डरबोल्टको कुरा गर्ने भने यो टुर्नामेन्टको सुरुवाती खेलबाट नै आफ्नो दबदबा पस्किरहेको छ यहाँ सम्पूर्ण टिमहरूमाथि। KWS को कुरा गर्ने भने आफ्नो पहिलो खेलमा युलेन्स प्यान्थरलाई 2-1 गोल अन्तरले पराजित गर्न सफल रहेको थियो र यहाँ भने यी दुई अपराजित महारथी टोलीको भिडन्त। This is the class of table toppers, top of the table class. Very interesting match. Two giants, as I said before, as we discussed, are taking on each other. Two big dogs of Nepali school football. They are looking to write their name as the dominant force. And we talk about KWS Logkhyug FC. Kathmandu World School is a premier school in Nepal, backed by a premier business family also. If you are looking for a good education, then look no further than GEMS School and KWS Kathmandu World School. These are the schools that will provide you, your children, with most of the, or I'll say a lot of quality education, and beyond that, personality development and overall development. I have to say that. Obviously, Lakshman, obviously. Because earlier we have talked with Varun Khadka as well, and his initiative and his motive of the tournament is to develop the players on the field and off the field as well, in all the departments, in all the aspects. You can talk about commentary, you can talk about media management, you can talk about the camera persons as well. There are 4 students who have passed out from the James Institute of Higher Education who are on the camera line. Even Varun Khadka told us earlier. And यहाँ भने corner डिरेक्सन दिएका थिए त्यहाँ जेम्स थन्डरबोल्टका जर्सी नम्बर 61 का फरवर्ड आर्यन अमात्य।
आफ्नो गोल्डन बुटको रेसलाई अझ मजबुत बनाउन चाहन्थे यहाँ आर्यन माथ्य. And we talked about Thunderbolts and their starting lineup. They are relying heavily on their frontline armor. They have got tall players and they are very, I'd say, specialist for this tournament when it comes to crossing and heading. We saw that amazing goal from Gremon Shrestha in the first match. World-class crosses and finish with dominance. That is what is being expected from Zims here. But on the other hand, KWS Logkhyug FC, no stranger to any of the prowess that James has. They are equally brilliant on every front when it comes to football. Away. Obviously, Lakshman, obviously I completely agree with you in this matter because Aryan Amartya and James Shrestha, two of the players who have been lightning force for the team for the first two matches. पहिलो खेलमा ग्रेमन श्रेष्ठले जुन आफ्नो डिटर्मिनेसन देखाएका थिए त्यस कारणले नै आफ्नो टिमलाई 3 अङ्क दिलाउन सफल रहेका थिए भने दोस्रो खेलमा आर्यन अमात्यको जुन कम्बिनेसन रहेको थियो त्यसकारण त्यो 3 अङ्क हात पार्न सफल रहेको थियो जेम्स थन्डरबोल्ट. र यहाँ भने कुन खेलाडी उदाउनेछन् आफ्नो टिमका लागि, को अघि बढ्नेछन् त्यो पनि हेर्न रोचक रहनेछ किनभने एउटा मात्र खेलाडीमा सीमित रहिरहेको छैन जेम्स थन्डरबोल्ट. हामीले कुरा गर्न सक्छौँ लिटल एन्स स्कुलको जहाँ देवराज कटुवाल र अनुप खत्रीसँग मात्रै काहीँ न कतै डिपेन्डेन्ट देखिएको छ टिम. तर यहाँ जेम्स थन्डरबोल्ट सबै खेलाडीहरूलाई स्वयं श्रेष्ठको कुरा गर्नुहोस्, आर्यन अमात्यको कुरा गर्नुहोस् वा तपाईँ ग्रेमन श्रेष्ठको कुरा गर्नुहोस् र विशेष पनि एक विशेष खेलाडी रहेका छन् जस नम्बर 10 एक विशेष नम्बर पनि उनीसँग रहेको छ र त्यो नम्बरको भूमिका र त्यो पोजिसनको भूमिकालाई उत्तिकै उत्कृष्ट ढङ्गले निर्वाह गरिरहेका छन् सुरुवाती दुई खेलमा. Well, I have a different opinion here because I also think LA have developed each player really well. Their positioning, you talk about the fundamentals of football, everybody is brilliant. So I do believe from what I have seen, not just Devraj and Khatri, they are the talisman, I'll have to say. As you said, they are the talisman. They are on the front line. But I believe even without them as well, I think LA do have a very, very strong chance at winning this tournament. But then having said that, Anup and Devraj, they have signed this tournament and they are the talisman. And as you said, it is the same for Thunderbolts as well, Gems as well. Every player equally brilliant. And you never know who is going to shine in any tournament. That is what you want as a team. Obviously, Lakshman, तपाईको यो काउन्टर आर्गुमेन्टलाई पनि म कम्प्लिटली अग्री गर्छु किन भन्दाखेरि युथ लेभलको टुर्नामेन्ट रहेको छ. कुन प्लेयरको क्यालिबर कस्तो रहेको छ भनेर एउटा दुईटा खेलबाट मात्रै जज गर्न कति पनि मिल्दैन. र एलएको कुरा गरिरहेका थियौँ, एलएबाट पनि यदि टिम कम्बिनेसन हुँदैन थियो भने अनुप खत्री र देवराज कटुवाल जस्ता प्लेयरहरूलाई पनि सम्पन्न गाह्रै हुने थियो. र त्यो भन्दै गर्दाखेरि जेम्स थन्डरबोल्टमा भने हरेक प्लेयर सुपरस्टार हुन सक्षम रहेका छन् र सेम गोज फर KWS Logkhyug FC as well. Yeah, we talked about KWS Logkhyug FC. They have had their own tournaments. Oh, that was a chance. He misread that. Probably he was offside though. That might have been the reason he left that ball. And if you talk about Kathmandu World School, they are one of the premier schools in Nepal, and we had a conversation with the manager as well. And he told us the reason behind the name was that in their internal tournament, it was the Logkhyug, the team that won the tournament, and that is the reason they have given that name to their team as well, in respect for that, as a honor for that rather. Obviously, Lakshman, KWS कहीँ न कतै फ्रन्ट फुटमा यो टुर्नामेन्टमा विशेष गरी किन पनि छ भन्दाखेरि अरू टिमहरू फुल प्रिपरेसन सायद नपाएको हुन सक्छन् तर KWS को यो टिम आफ्नो स्कुलमा भएको टुर्नामेन्टको आन्तरिक सेलेक्सनबाट बेस्ट प्लेयर्सहरूलाई निकालिएको थियो र त्यहाँ गोलकिपरले आफू किन बेस्ट छु भनेर साबित गरेका छन् KWS को तर्फबाट. धेरै टाढा थिएन लक्ष्मण, त्यहाँ मन्जिल शिल्पकारले आफ्नो टिमलाई जीवित राखेका छन्. यहाँ खेलको सुरुवाती 10 मिनेटमा नै यहाँ मौका थियो, देख्न सक्छौँ रिप्लेमा. त्यो डिफेन्सिभ हेडर त्यति तारिफेको रहेको थिएन र हाफ भली पावर शट प्रहार गरेका थिए र त्यहाँ रियाक्सन देख्न सक्छौँ KWS को डिफेन्डरका जसमा 4 का प्रभात थापा उनलाई लागेको थियो ल अग्रता जेम्सको भयो भनेर, तर फाइनल म्यान मन्जिल शिल्पकारले जेम्सलाई आफ्नो मन्जिल हात पार्न दिएनन् त्यसपटक. As you said, मन्जिल शिल्पकारले मन्जिल हात पार्न दिएनन्. Very well said there, well done by the young lad as well. They'll have to be careful here though. Gems are very, very deadly when it comes to set piece situations. They have tall players dominant in air.
र त्यहाँ भने त्यो सेट पिस लिइरहेको बलको पछाडिको टेन्टमा देख्न सक्छौँ रायन कसाजु यस टुर्नामेन्टका एक महत्त्वपूर्ण पात्र स्पोर्ट्स म्यानेजमेन्टको हामीले खेलको सुरुवाती समयमा कुरा गरेका थियौँ इङ्ल्यान्डको लेस्टरबाट स्पोर्ट्स म्यानेजमेन्टको कोर्स गरेका थिए रायन कसाजुले त्यस्तै झल्काउँछ स्पोर्ट्समा कति प्यासनेट व्यक्तित्व हुन् रायन कसाजु भनेर र उनको अनुभव उनको युरोपियन अनुभव अझ भनौँ यो टुर्नामेन्टमा निकै नै महत्त्वपूर्ण साबित भइरहेको छ सुरुवाती 6 म्याच डेसम्ममा As you said, we also had conversation with Ryan as well in our initial meetings too. And then he said he used to play tournaments like this. And now opportunity here, crush! And this would be a goal! It is a goal! Aryan Amatya! My boy! He is the man. The strikers finished the poacher right there. Young lad, great finish. And we talked about Amit, the talisman, and here he is, Aryan Amatya, talisman for Zem School. Look at that amazing run from that flank and this crush. This is, well, that was a mistake from the keeper as well. आशिष पाण्डे लेफ्ट ह्यान्ड साइडबाट त्यो एक्सेलरेसन जुन उनको थियो तारिफ योग्य र आफ्नो टिममेटका लागि त्यो गोल पस्किदिए त्यहाँ उनले र सहज स्वीकार गरे आर्यन अमात्यले तर त्यो बल आर्यन अमात्यसम्म डेलिभर हुने क्रममा अन द वे गोलकिपर मन्जिल सिलकारलाई पनि भेटेर गएको थियो तर मन्जिलले भने भेटघाट राम्रो हुन दिएनन् त्यो बललाई त्यसकारण पनि यो उपहार आर्यनका लागि रहन पुग्यो डाइरेक्ट जान चाहेका थिए यहाँ र ब्लक आउने क्रममा सम्भवतः चोट बोक्न पुगेका छन् त्यहाँ जेम्सका खेलाडी आर्यन पुनः एकपटक राइट ह्यान्ड साइडबाट त्यहाँ भने ट्रेनमा चित्त बुझाउन पर्नेछ जेम्स थन्डरबोल्टले केडब्ल्युएस लोकयुग एफसीको अपराजित यात्रालाई पूर्ण विराम लगाउने तर्खरमा देखिएको छ जेम्स थन्डरबोल्ट साम दाम दण्डवेटको प्रयोग गर्नुपर्ने आवश्यकता भएको छ यहाँ केडब्ल्युएस लोकयुगलाई दुवै थन्डरबोल्ट्स रहेका छन् तिब्बतियन थन्डरबोल्ट्स केडब्ल्युएस अझ भनौँ र जेम्स स्कुलको थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको थन्डरबोल्ट जेम्स थन्डरबोल्ट्स यहाँ कुन चाहिँ थन्डरबोल्ट्स यहाँ हाबी बन्ला एकअर्कामाथि त्यो भने हेर्न बाँकी नै रहेको छ तर सुरुवाती 10 मिनटको कुरा गर्ने हो भने मोमेन्टम जेम्सले आफ्नो तर्फ राखेको छ लक्ष्मण KWS is no stranger to situations like this. For those of you confused about the reference that Abhay has been doing, it is the name that he is referring to. Logkhyug in Tibetan means thunderbolt. That's what he means when he says that. But KWS, Kathmandu World School, trust me Abhay, is no stranger to any situation like this. They have the caliber, they have the players, they have the tactics, and they have the quality to make a comeback. But the question is, are they good enough against this strong James Thunderbolt side? त्यसपटक पनि आशिष पाण्डेलाई थियो त्यो बल सम्भवतः तर त्यो रन भने प्रहार गरेनन् त्यहाँ आशिष पाण्डेले डेलिभरी भने निकालिदिएका थिए त्यहाँ उनका डिफेन्डर प्रेविसन श्रेष्ठले तर अन्त्यमा त्यो थ्रो इन And on the bottom of the screen, our sponsors, 360 Education, Adidas, Hard Rock Cafe, Dalle, Hams Hospital, IGI Prudential Insurance Limited. Thank you every sponsors, thank you every participating team. Without your participation, without your contribution, this tournament would not have been possible. Meanwhile, here away, James Thunderbolts trying to get something out of it. Graham Shrestha is obviously not on the score sheet, but saying that we can't deny his contribution, we can't overlook his contribution on this team. Physically कुरा गर्नुहोस्, tactically कुरा गर्नुहोस् र टिम कम्बिनेसनमा कुरा गर्नुहोस्, ग्रेमन श्रेष्ठ उत्तिकै महत्त्वपूर्ण साबित भइरहेका छन् र आर्यन अमात्यका लागि त मेरो डिक्सनरीमा शब्द छैन लक्ष्मण तारिफ कसरी गरौँ म आर्यन अमात्यको गोल्डन बुट रेसमा अनुप कतिलाई कसैले टक्कर दिन्छन् भने आर्यन अमात्य मात्र एक खेलाडी बनेका छन् त्यहाँ Amit, amazing player. I haven't quite seen player like him at this stage. And he's alike Aryan Amatya and Graham Shrestha. Graham a bit different though. He's a tall player. He's built like a bull, as they say. He's tall. He's a holding striker. He can hold the balls really well. Obviously, Lakshman, I was going to say the same thing. Holding striker को रूपमा देखिएका छन् ग्रेमन श्रेष्ठ किनभने त्यति मोमेन्ट गरिरहेका छैनन् त्यति फुटक देखाइरहेका छैनन् एउटा पोजिसनिङमा ध्यान दिइरहने खेलाडी हुन् ग्रेमन श्रेष्ठ त्यो 6 यार्ड बक्समा आफूलाई उत्कृष्ट ढङ्गले पोजिसन गरेर बलको वेट गरिरहेछन् 60 मिनेटसम्म नै वेट गर्ने खेलाडी हुन् ग्रेमन श्रेष्ठ पेशेन्स
परिपूर्ण खेलाडी हुन् ग्रेमन र जुन समयमा मौका आउने गर्छ त्यसलाई भने खेर फाल्दैन ग्रेमन श्रेष्ठले I kind of find him like Robert Lewandowski when it comes to jersey number 9 and playing style. I think he's brilliant on foot and on air as well. We saw that brilliance in the first match too. It is not just about the goal scoring, but how you contribute to the team. That is the most important. And on the other hand, as Ave said, Arena Amatya rather, exceptional player. Thunderbolts, they have dominated in the initial phase of this match. Also scoring that goal, beautiful ball, but then it will not reach the running winger. त्यहाँ साइडबाट पुनः एकपल्ट त्यहाँ बनेको मौका जेम्स थन्डरबोल्टका लागि र देख्न सक्छौँ हेड कोच केडब्ल्युएस लकख्युग एफसीबाट पनि त्यहाँ त्यो भने ब्रिलियन्ट फुटवर्क रहेको थियो बच्चाका डिफेन्डर पोजिसन श्रेष्ठबाट टर्न लङ थ्रोइनमा जान चाहेका थिए इनिसियली र लङ थ्रोइनकै माइन्डसेटलाई जारी राख्नेछन् त्यहाँ उनी र पुनः एकपटक थ्रोइन तर यसपटक पनि टिमका लागि पुजन महर्जन पुजन विशेषका लागि विशेष कुँवर राइट ह्यान्ड साइडमा स्वयं श्रेष्ठलाई फिट गर्न चाहेका थिए तर फ्लिक अन हुने क्रममा स्वयं श्रेष्ठ भने चुक्न पुगेका छन् त्यहाँ र गेम रिडिङको जुन कुरा गर्ने गर्छौँ हामीले युरोपियन फुटबलमा पुजन महर्जन र आशिष पाण्डे जस्ता खेलाडीहरूसँग त्यो क्वालिटीको पनि भरपुर रहेको छ त्यहाँ र त्यसै बीच केडब्ल्युएस लकख्युग एफसी यो काउन्टर अट्याक मुभ रहन सक्छ सेन्ट्रल एरियाबाट केडब्ल्युएस का फरवर्ड अनुभव खड्काले आफ्नो अनुभव देखाउने तर्खरमा थिए र डिफेन्सिभली सुदृढता कायम गर्दै जेम्स थन्डरबोल्ट You can clearly see the formation. They are all leaving no spaces at all in between the lines as well. Always ready to pounce on any loose ball. That is the reason. James has been ahead in this match. Mistake here. This is an opportunity. Can he find the player? Well, he was a bit late. He had to turn there. KWS, this was a great chance. Foul there will be carded. यस खेलको पहिलो कार्ड कन्सिड गरेका छन् यहाँ दिपेश शाहीको कुरा गर्ने भने यो टुर्नामेन्टमा एकपटक म्यान अफ द म्याच पनि हात पारेका खेलाडी हुन् दिपेश शाही र यहाँ भने म्याच रेफरी युवराज तामाङ विरुद्ध त्यो पेनाल्टी दिँदै खेलको पहिलो बुकिङ र हाफवे लाइनबाट यो सेट पिस सम्भवतः टिममेटको खोजी रहनेछ यहाँ राइट फुट बल डाइरेक्ट जान चाहेका थिए डिरेक्सन दिएका थिए त्यहाँ गोल पोस्ट भाग्यशाली साबित गराउँदै केडब्ल्युएस लकख्युग एफसीलाई मन्जिल शिल्पकार राहतको सास दिनेछन् त्यहाँ देख्न सक्छौँ रिप्लेमा ग्रेमन श्रेष्ठ आफ्नो हाइट एडभान्टेजको पूर्ण रूपमा फाइदा उठाउँदै र अनुभवको पनि प्रदर्शन गर्दै त्यहाँ ग्रेमन श्रेष्ठ Talked about the air dominance and James. They are dominant when it comes to air balls as well. KWS on the back foot here. पुजेन त्यहाँ फ्लिक अन गरेका थिए त्यहाँ पुजेनले 6 यार्ड बक्समा प्रवेश गराउन चाहेका थिए तर आफ्नो टिममेटको चयन पनि गर्न सकेन त्यसबाट ग्रेमन KWS will have to find something here. They have been on the back foot from the initial phase. Soros Thapa, the coach for KWS, was a district level player. He's an inspiration for people like you and I because he started at 25. We still have some time to be 25, so we might as well start playing. After 3 years, he started coaching as well. AFCC license. That is his stature. He coached for Central Town for the past 2 years. KWS has coached for the past 6 years. For he does come with On the other hand, Samir Nemaku is also equally decorated when it comes to legacy of it. सरोज थापा पछिल्लो समयको लेभलको कोच पनि रहेका छन् र उनले ट्रेन गराएका पेम्बा तामाङ र करण भुल
गर्ने जस्ता खेलाडी नेपाली राष्ट्रिय उमेर समूह अन्डर 17 टिमको क्लोज 10 मा पनि पर्न सफल रहेका छन्। उनको क्यालिबर खेलाडीलाई राष्ट्रिय टिमसम्मको ठोकामा पुर्याउने रहेको छ भन्ने कुरामा कुनै पनि शङ्का रहेको छैन। तर यहाँ काठमाडौँ ओल्ड स्कुललाई तत्कालको समयमा भने कुन किसिमले अगाडि बढाउने छन् भन्ने कुरामा And that is the stage that this tournament provides. That is the stage that the schools have been providing. High quality coaches for these young lads. It would be a dream for us even today even to get coached from them. So this is the quality that this tournament brings in. Obviously Logkhyug किनभने यस किसिमको हाई क्यालिबर र हाई प्रोफाइल कोचेसहरुबाट ट्रेनिङ लिन पाउनु आफैमा एक महत्त्वपूर्ण कुरा रहन गर्छ। And if you are looking for any schools, then that is the reason I've been talking about that in this match as well. Kathmandu World School is a premier school in Nepal. Look at the quality they provide. Same goes for James School as well, and all the other participating team. जेम्स स्कुलको क्वालिटीको कुरा गर्न पर्दाखेरि टच लाइनको एजमा असिस्टेन्ट रेफ्रीको पछाडि देख्न सक्छौँ असीम भुसाल र जन विटर। असीम भुसालको कुरा गर्ने भने पूर्व ए डिभिजन लिग खेलाडी एलकेबी फुटबल एकाडेमी सञ्चालन गर्ने गर्छन् उनी र जन विटरको कुरा गर्ने भने पूर्व चेल्सी फ्यान रहेका छन् जन विटर। तर सँगै छन् भने इङ्ग्लिस फुटबलमा played for Chelsea, supports Tottenham. A really unique mixture of a person, of an individual there, John Witter. कुनै समय इराक फुटबलको गुडनाइट फुटबलको र अहिले जेम्स थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको टेक्निकल डिरेक्टर जन विटर एएफसीको युथ डेभलपमेन्ट सेन्टरको पनि हेड भएर काम गरेका छन् निकै लामो समयसम्म जन विटरले र युएफएन फुटबलको एक प्रतिष्ठित नाम रहेका छन् जन विटर। तर यहाँ भने जेम्स थन्डरबोल्टमा आबद्ध भएका छन् युवा फुटबलको विकासका लागि। Look at the gameplay from James. They understand how this game is played. 1-2 combination on that flank. लेफ्ट ह्यान्ड साइडबाट त्यो ट्रायंगल पासको कम्बिनेसनका साथ देखिएको थियो। विशेष कुँवर फाइनल म्यान रहेका थिए। सम्भवतः क्रसको खोजी थियो विशेष कुँवरबाट। फर्स्ट टाइम क्रस गर्न सक्थे त्यसपटक विशेष कुँवर, तर टाइम दिन चाहे होल्डिङ पोजिसनमा जान चाहेका थिए त्यहाँ विशेष कुँवर र थ्रो इन पनि केडब्ल्युएसको पक्षमा। Yes, it is just 1-0. KWS can come back any time. In the previous game week, we saw Ratu Bangala, another premier school, taking on screamers and bangers there. Can KWS find something like that? They have to. It's not a huge score. Oh, good one. They do have a Wide. to make a comeback here. 6 minutes remaining in this match in this half for the normal time. Luxman, and we can see the reaction, the unhappiness and the dissatisfaction on the box for James Thunderbolts. Even they are leading 1-0, the dissatisfaction is clearly on the box because they know the way they can play, the way they should play in this match to overpower KWS Logkhyug FC. And it is not enough though. 1-0 is not enough to put down team like Kathmandu World School, Logkhyug FC. They can make a comeback anytime. I think that is the reason why he's so concerned. Obviously, Luxman, and the other thing about scoring more goals is to be ahead in the goal difference on the table, because Little Anson School is top of the table just because of the goal difference. But if from this match Thunderbolt Development Center can rain series of goals in here, they can obviously catch up to the first place in party. Yes, James has been one of the two schools that has impressed me a lot. Another is LA, of course. They have a very good understanding of how football should be played. And other team, definitely Kathmandu World School, haven't lost any of the matches as of now. They're losing this, but then they still do have a chance to make a comeback here. They will have enough time in the second half as well. They will look to score one goal at least here. यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ नेपाल स्कुल फुटबल लिगको अफिसियल वेबसाइटबाट र नेपाल स्कुल फुटबल लिगको अफिसियल युट्युब च्यानलबाट पनि, र युट्युब च्यानलको कमेन्ट्स हेर्ने हो भने लिटल एन्जल स्कुलको पनि उत्तिकै
समर्थकहरू जोडिनु भएको छ हामीसँग र पहिलो कार्ड यहाँ पुनः एकपटक देखाइएको छ Some he doesn't seem happy in the background of it. obviously लक्ष्मण र म कुरा गर्दै थिएँ लिटल एन्जल स्कुलको र जेम्स थन्डरबोल्टको यसपछिको खेल भने लिटल एन्जल स्कुल विरुद्ध नै रहेको छ दुई महारथी टोली दुई अपराजित टोली यदि जेम्स यहाँ अपराजित रहन्छ भने दुई अपराजित टोली दुई महारथी टोली र दुई टाइटल कन्टेन्डर टोली यसपछिको खेल भने अर्को विकको रोमाञ्चकले परिपूर्ण रहने अपेक्षा गरेको छु And people, do not forget to buy your tickets for that classic. You talk about El Clasico, that is the Clasico in this tournament. LA will take on James Thunderbolts. Do not forget to buy your tickets next Saturday. You can go to the website of Nepal School Football League or the Instagram page to get more information about this. I would, if I were you, I would not miss that match. Raymond श्रेष्ठ यही इन्चार्जले चुक्न पुगे त्यहाँ बल टचलाइनभन्दा बाहिर र हातको सास KWS का लागि KWS now, they will have to do something different here. They have been on the back foot for quite some time. I mean, for whole half, I'll have to say. They are a very, very good team. They understand how this game should be played. They have their own approach, 4-3-3. त्यहाँ भने त्यो मुभका लागि फ्यान्सहरुबाट पनि अप्रिसिएसन बटुल्नेछन् स्वयं श्रेष्ठ But I think this will actually awake KWS because well, that is a great run. Greymon! अवेकन त ग्रेमन भएका थिए त्यहाँ लक्ष्मण तर फाइनल फिनिश अझै पनि जेम्सका लागि आएको छैन. He is hungry for that goal. He knows he has to score. Expectations are high from him as well. KWS. And we talked about that touch from Greymon. Absolutely brilliant. Took out the defender whatsoever. Didn't give him any chance whatsoever. One touch and he had the space to run and then space to kick that ball. Obviously, Lakshman, the first touch and the little touches that you play in between the players, in between the gap, differentiates top player and the average ones. And James School's striker, Greymon Shrestha, has continuously showing his quality, why he is considered as one of the best players in this tournament. And this gameplay, James School, they are so able to take ball from one position to another so swiftly, so quickly. For the past few minutes, KWS has absolutely no idea what's going on in the middle of the park because we haven't seen the goalkeeper of James Thunderbolts because the way James Thunderbolts are playing aggressive in the middle of the park, KWS are not being able to penetrate to the opposition defense there, Lakshman. Yeah, they'll have to create something here, KWS. As we discussed, KWS is a high caliber team. They'll have to step up now. Somebody has to step up for them. Less than 1 minute to remain in the normal time. Not with such pass there. James is no stranger to situations like this. They know how to hold the game even when they have to park the bus. KWS will have to find something here. Need more intensity, need more combination in the middle of the park. As I said, they haven't been able to penetrate the final third, penetrate the defense of the Thunderbolts there. आजको म्याचको पहिलो खेलमा चेल्सी र युलेन्सको पहिलो हाफ सकिँदै गर्दाखेरि 2-1 गोल अन्तरले चेल्सीले जितेको थियो तर त्यहाँ गोलको वर्षा केही बढी भए तापनि रोमाञ्चकता यस खेलमा केही बढी छ लक्ष्मण किनभने त्यो जुन हाई इन्टेन्सिटी र त्यो जुन एग्रेसिभनेस दुवै टिमबाट देखिएको छ त्यस किसिमको एग्रेसिभनेस पहिलो हाफमा भने पहिलो खेलमा भने देख्न पाइएको थिएन चेल्सी र युलेन्सको top table class. This is what has been expected, what was expected, and these players are delivering that. If you are a neutral fan, this is a very good match to watch. स्वयं श्रेष्ठ जर्सी पुल गरेका थिए त्यहाँ वार्निङ कलमा छाडिदिनेछन् यसपटक म्याच रेफरी राज तामाङले स्वयं श्रेष्ठलाई राज ढुङ्गेलको जर्सी पुल गरेका थिए त्यहाँ स्वयं श्रेष्ठले तर यहाँ भने त्यसकारण Chelsea Falcons won their first match earlier this afternoon. This is a match to watch as well. But
more interesting, as always said, is the top of the table clash. Chelsea and other teams will look to change that in the coming days as well. संस्कृति जोशी महत्त्वपूर्ण टस रहेको थियो त्यहाँ र यसपटक भने डिफेन्सिभ क्लियरेन्सको क्रममा अट्याकिङ मुभको खोजीमा थियो जेम्स थन्डरबोल्ट यहाँ पनि आर्यन माथे द डेन्जर म्यान आर्यन फुटक देखाउने क्रममा फ्लो स्टेटमा खेल्ने गर्छन् आर्यन विशेष स्टेप ओभर सम्भवतः त्यहाँ देख्न पाइने थियो तर सफलता भने त्यसपटक हात पार्ने छैनन् विशेष कुँवर. Once again, that has been the case every time KWS gets the ball. They cannot hold it up. Now James trying to run from the right-hand side there, trying to create a cross. र त्यहाँ भने गोल किक KWS को तर्फबाट. Right footer ball. KWS here, they'll have to find something here, Ave. 1 minute remain in this match. आशिष पाण्डे युवा प्रतिभा कलाकारिताले भरिपूर्ण. KWS, if they cannot score a goal, will be disappointed for what quality they possess. They haven't been any near to their own quality in this match, in this half. रेमन श्रेष्ठ सम्भव थियो अन्तिम अट्याक रहन सक्छ. फर्स्ट लाइन बाहिर. And we talked about Grayman Shrestha and his hold the play well. There's an injury and this is bad. We talked about Grayman. Look at that gameplay. Well, I think it is the injury replay. But then if we could get that replay, we saw that quick one-touch pass with his. There we go. And then he was just trying to run through the defense into the attacking zone so that he could get that cross from his players and maybe score a goal. त्यो रह्यो अन्त्य पहिलो हाफको आर्यन माथिको एक मात्रको गोलका साथ अग्रतामा देखिएको छ जेम्स थन्डरबोल्ट. त्यो श्रापमा KWS लोख्युग एफसीले कमब्याक गर्न सक्नेछ या जेम्स थन्डरबोल्टले आफ्नो अपराजित यात्रा कायम राख्नेछ त्यो भने हेर्न रोचक रहनेछ. त्यतिन्जेललाई कमेन्ट्री बक्सबाट म अभय बस्नेत र लक्ष्मण गिरी यहाँबाट बिदा हुन चाहन्छौँ. हेर्दै गर्नुहोस् NSFL.
And the match is underway again in the second half. Welcome back. It is James Thunderbolt taking on KWS Logkhyug FC. James Thunderbolt leading with that goal from Aryan Amatya. 1-0 the scoreline. We are live from Nepal School Football League. You are watching us at the website and the platforms of Nepal School Football League. James starting with the attack in this initial phase. This tournament has been organized by Thunderbolts Development Center. Our sponsors 360 Education, IGI Prudential Insurance Limited, Adidas, Dalle, Hard Rock Cafe Kathmandu, Hams Hospital, and Kathmandu Gorkhas. Thank you for your contributions. And on the come box, it is away and me Laxman away. That high flying start from James. मन्जिल सिल्वाका दोस्रो हाफको सुरुवाती मिनेटमा नै टेस्ट भएका थिए तर त्यो टेस्टमा भने पूर्ण अङ्क प्राप्त गरेका छन् अभियसली कर्नर पनि कन्सिड गरेका छन् तर देख्न सक्छौँ रिप्लेमा पावर सट प्रहार गरेका थिए रक्सी टिमका खेलाडीले र मन्जिल सेन्टर अफ द पोस्टबाट केही फुट अगाडि आएर त्यो बलमा भने रोक्न सफल रह्यो त्यहाँ र डिरेक्सन दिन सफल विशेष कुवर र विशेष कुवरका लागि यो विशेष गोल किन पनि रहन्छ भन्दाखेरि राहतको सास लिनेछ यो गोल पछि जेम्स थन्डरबोल्ट र आफ्नो शीर्ष स्थानतर्फको यात्राका लागि पाइला अगाडि बढाउँदै विशेष कुवर उत्कृष्ट हेडर टावरिङ हेडर प्रहार गरेका छन् राइट फुट लेफ्ट फुट डेलिभरी आएको थियो र विशेष कुवरबाट यो दोब्बरग्रता. We talked about how dominant are James School when it comes to set pieces and air ball. And there we saw an example of testimony of that. There is a class here. यहाँ पनि इन्जुरी कन्सर्न जेम्स थन्डरबोल्टको खेलाडीका लागि. Really hope he is fine. Medical attention from Hams, delegates of Hams Hospital. Oh, that is a head injury. You have to be careful about that. Even in high caliber matches, top level matches, we talk about breaks when it comes to head injury of it. Really hope he's fine. किपर एफसीको नियमअनुसार यदि कुनै पनि प्लेयरलाई कुनै पनि अवस्थामा हेडमा इन्जुरी हुन्छ भने तत्काल खेल रोक्न पर्ने आवश्यकता रहन्छ र देख्न सक्छौँ त्यहाँ पुजन महर्जन चोटिल र ह्याम्स हस्पिटलको मेडिकल टिम त्यहाँ पुजन महर्जनको सहायताका लागि. Look at the breaths. Pujan has been taking long breaths there. Really hope he's fine. By the looks of his teammates, it seems like he's alright. 2-0 is the scoreline. Aryan Amatya scoring in the first half, and then Bishes Kuwa scoring in that initial phase of second half. We talked about the air dominance for James, but then that was also the mistake from KWS Logkhyug FC. They did not cover Bishes there, and Bishes, who has been running in that flank, who has been brilliant in that flank, now gets his reward as a goal. With a goal rather. 2-0 the scoreline. KWS now a mountain to climb for them. They will have to produce something which is out of the ordinary here, as it seems that James are all over them from the start of this match. Prevision starting this play after that break. On the bottom of the screen, our sponsors. We have to thank all the sponsors as well, again and again, for their contribution. We understand how important is even a small contribution, and what the sponsors have done is amazing. 360 Education, your upper study partner. Adidas, Impossible is Nothing. Hard Rock Cafe, Dalle, Hams Hospital, IGI Prudential Insurance Limited. राइट फुट बल प्रहार गर्ने KWS लग्क्युगका खेलाडी लङ बल सम्भवतः यहाँ पनि गोल आउन सक्छ. राइट ह्यान्ड साइडबाट कप्तानको कप्तानीपूर्वक प्रहारको अपेक्षा थियो. जस्ट मैले गारेका यस भट्टराई नियर पोस्टमा टार्गेट गर्न चाहन्छु. त्यसबाट देख्न सक्छौँ रिप्लेमा लङ बल आएको थियो र पेनल्टी आर्कबाट जुन डेलिभरी कप्तानको लागि रहेको थियो र केही पुल पनि आएको थियो त्यहाँ डिफेन्डर प्रेभिसन स्विफ्टबाट र त्यो पुल
ट्याक्टिकली महत्त्वपूर्ण रहन पुग्यो Wanted to go with his strong foot, right foot, but then that push from Prevision caught him off guard there. I think that was a good technique too. Right to put his power into the rear corner. That was a good idea there from the skipper. But then that push. त्यस किसिमको मोमेन्टमा जहाँ ग्याप कम हुने गर्छ त्यहाँ भने त्यो अप्रोच पोजिटिभ नै लिने गरिन्छ तर त्यहाँ चाहिँ एक्जिक्युसनमा भने सेन्ट्रल एरियामा टस निकाल्ने थोजीमा थिए पुजन महर्जन अन द बल च्यालेन्जमा केही भिडन्त भए तापनि अफ द बल भने त्यहाँ खेलको As I was saying, जगाउँदै पुजन महर्जन yeah, the spirit of the game. One more time, aerial ball. That could have been an opportunity. Roars in the ground there from the supporters here. And we talk about on the match next game week. We have a high table, top table clash. It will be LA taking on James Thunderbolts. We talk about Classico. This is a Classico in this tournament, I believe, Ave. Obviously, Luxman, match of the group stage भन्न सक्छौँ र फाइनल बिफोर द फाइनल पनि भन्न सक्छौँ कहीँ न कतै किनभने तर राउन्ड रोबिन टुर्नामेन्ट रहेको छ फाइनलमा तपाईँ बलियो हुनुहुन्छ भने पनि यदि भाग्यशाली हुनु हुँदैन भने सम्भवतः फाइनलको टिकट नकाटिन पनि सक्छ Yeah, and even in one-off games like finals, you never know who's going to win. So if we can create a platform for you to reach that tournament, reach that stage, then everything is in for you. We saw that between Chelsea and PSG, everybody had written off Chelsea, but then they came back in that World Cup. Obviously, Luxman, किनभने on paper PSG कहीं न कतै strong team देखिएको थियो भर्खरै च्याम्पियन्स लिग फाइनल जितेर आएको टिम थियो त्यहाँ चेल्सी तर एट द एन्ड माफ गर्नु होला पिएफसी तर एट द एन्ड चेल्सी हावी बनेको थियो र यहाँ पनि केडब्ल्युएस लोक्युग एफसी त्यस किसिमको फुटबल खेल्न चाहन्थ्यो तर जेम्स थन्डरबोल्टको कम्बिनेसनको एन्ड रिजल्ट भने प्राप्त अझै भइसकेको छैन That was really good defending from Prabhat Thapa. He had to put that leg in between the man and the ball. He did that and ripped the reward. But now this is a danger position. Prevision श्रेष्ठको कर्नरबाट कति घातक रहन्छ जेम्स थन्डरबोल्ट भनेर त अवगत गराइरहन पर्दैन किनभने ग्रेमन श्रेष्ठ विशेष कुमार आर्यन माथि र स्वयं श्रेष्ठ जस्ता खेलाडीहरूले भरिपूर्ण रहेको यो टोली कर्नर किकलाई निकै नै मन पराउने गर्छन् लेफ्ट ह्यान्ड साइडबाट विशेष रन बनाइरहेका छन् दबाब दिइरहेका छन् विपक्षी खेलाडीलाई विशेष कुमार तर डिफेन्डर महेन्द्र मल्लको तारिफयोग्य मुभ KWS, they'll have to do something here. They have been on the back foot in this second half as well. मन्जिल शिल्पका चाँडै रिलिज गरे त्यहाँ मन्जिल शिल्पकारले समय कति सेकेन्ड पनि खपत गर्न चाहँदैनन् र त्यहाँ प्रतीश भट्ट भने केही समय किन्न चाहन्छन् This will take some time there. Releasing it high there, Pratyush Bhatta. And then trying to combine in the midfield. James Thunderbolt switching the play on the left hand side for Vises Kumar. But the drop ball was misjudged by him. The trajectory was misjudged by Vises Kumar. But eventually it will be awarded a throw-in for James Thunderbolts. And it is a beautiful venue here at James School, surrounded by lush green trees and beautiful community here. From the come box you can see a lot of trees around. Amazing place to play football and even watch football with your friends. So do not forget to tune in as well and buy tickets and enjoy your weekends at this venue. We are live from James School at Thapa Hill. Uzen Maharzan त्यहाँ उनको अगाडि 3 जना पहिलो जर्सीको अप्सन थियो तर सेन्ट्रल एरियामा रोज्न पुगेका थिए र त्यसकारण पनि
गल्ती हुन पुगेको थियो उनीबाट आर्यन माथ्य विशेष कुँवर आर्यन स्यान्डविच भएका थिए त्यहाँ आर्यन र त्यसपटक पनि कठिन गर्ने क्रममा सेट पिस जित्दै जेम्स थन्डरबोल्ट र म्याच रेफ्री युवराज तामाङसँग नजर जुदाएका छन् त्यहाँ जेम्स थन्डरबोल्टका खेलाडीले र सपोर्टर्सहरूको पनि They are playing their part. We talk about the 12th man. They have been there. obviously लक्ष्मण 12th म्यान भन्ने गरिन्छ सपोर्टर्सहरूलाई फुटबल फिल्डमा अफ द फिल्ड जुन किसिमको दबाब सपोर्टर्सहरूले म्याच रेफ्री र विपक्षी टिममाथि बनाएका छन् उल्लेखनीय रूपमा तारिफ गर्नुपर्ने हुन्छ त्यसैबीच खेलाडी परिवर्तनको सङ्केत यहाँ जेम्स थन्डरबोल्टको तर्फबाट आर्यन माथेले विश्राम पाउनेछन् आजको यस खेलमा र आवश्यक थियो लक्ष्मण किनभने अबको खेल जब एलए जस्तो टिमसँग रहेको छ धेरै समय व्यतीत गर्न चाहँदैनन् हेड कोच समीर निलेखु र विशेष कुँवरको स्थानमा पनि आउनेछन् जस्ट नम्बर 5 का निरव श्रेष्ठ 2 स्टार म्यानहरूलाई विश्राम दिइएको छ थन्डरबोल्टको तर्फबाट आगामी खेलका लागि हतियारलाई अझै धार लगाएको हुन सक्छ हेड कोच समीर निलेखुले र देख्न सक्छौँ टच लाइनको एजमा गौरव पुयाल फकुन्डो मिडिया एन्ड म्यानेजमेन्टका सञ्चालक गौरव पुयाल यस टुर्नामेन्टमा पनि उनको पनि निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसैबीच लङ बल धेरै जना चाहेका थिए र ट्याप इनको आवश्यकता थियो यस पटकको त्यो उपहार गोलकिपर मन्जिल शिल्पकारले दिएका थिए स्वयं श्रेष्ठलाई र स्वयं श्रेष्ठ कुनै समय म्यान अफ द म्याचको ट्रफी हात पारेका स्वयं श्रेष्ठले आफ्नो क्यालिबर र आफ्नो प्रतिभालाई पुनः एकपटक डिस्प्लेमा लिएर आउँदै यहाँ त्यो शट र पहिलो पटक सेभ उत्कृष्ट आएको थिएन मन्जिल शिल्पकारबाट मात्र ब्लक आएको थियो र अन्त्यमा आफूलाई पोजिसन उत्कृष्ट ढङ्गमा गरेका थिए स्वयं श्रेष्ठले र त्यो गोल आउन सफल जेम्स थन्डरबोल्टको तर्फबाट That was a curling effort, and because of that effort the keeper get confused, and Swam, right man at the right moment, scoring his goal, opening his tally in this tournament. And we talked about Aryan and Bisis being rested. The coach Samir Nemuku has left Grayman there. He does want his player to score another goal. He does want to see Grayman in that score sheet as well. Grayman has played his part, but when it comes to finishing in that last two matches, यहाँ भने यस किसिमको मौकाको सिर्जना गर्ने खेलाडी हुन् ग्रेमन श्रेष्ठ राइट ह्यान्ड साइडबाट त्यहाँ भने जेम्स थन्डरबोल्टका श्रफित लिम्बू लङ बल कर्लरिङ इफोर्ट को अपेक्षा गरेका थियौँ आशिष पाण्डे पुलाएको थियो उनीमाथि अन्तिम क्लिन ट्याकल शैलेन अधिकारी in the end it will be a throw. I was talking about Grayman. Grayman will be eyeing for that goal, and we can see the match commissioner there as well, Gaurav, in the background. Here substitution. रोबिन यादव पनि मैदान प्रवेश गरी तर्करमा देखिन्छन् त्यहाँ राज ढुङ्गेलको स्थानमा राज ढुङ्गेल जो मिडफिल्डर रहेका छन् र रोबिन यादव जो सेन्टर फरवर्डको पोजिसनमा खेल्ने गर्छन् यो एउटा अट्याकिङ चेन्ज आएको छ केडब्ल्युएस लोकख्युगबाट र जर्सी नम्बर 15 का सोहन विष्णुखे पनि टच लाइनमा तयार देखिन्छन् आफ्ना टिममेट अनुभव खड्कालाई रिप्लेस गर्नका लागि James now putting more pressure. Revision Shrestha, Revision. James Thunderbolt going out all over yet again from the back. You can see the change in their positioning as well. They've gone 4 back 3 when they are in possession. That means they have increased their attacking prowess. Rihan Barahiबाट सुरुवात भएको थियो अट्याकिङ मुभ एन्ड अप भएको छ थ्रो इनमा जेम्सको पक्षमा. James now pressing up higher, putting more bodies in that opponent final third. Grayman, amazing. That was a good pass. Chance. Grayman now. It doesn't seem to be happening for Grayman. ग्रेमन श्रेष्ठ आजको राशिफल उनका लागि के रहेको छ अवश्य पनि फाइदाजनक र फलदायी त रहेको छैन. देख्न सक्छौ त्यहाँ गोलकिपर मन्जिल शिल्पकार जुन किसिमको गल्ती केही समय अगाडि गरेका थिए र यहाँ जेम्स स्कुलका ग्रेमन श्रेष्ठका अगाडि भने एस्टोनिसिङ सेभ निकाल्न सफल. Silpikar done really well. But even with that, 3-0 is the scoreline. Therefore, KWS will have to do something different.
They have been on the back foot. Beautiful footwork. प्रेविसन श्रेष्ठ आङ्खारा प्रेविसन भन्न चाहेको थिए तर अन्त्यमा भने बल लुज गरे त्यहाँ प्रेविसन श्रेष्ठले. But that was a beautiful footwork from the defender. I think there were 6 players around him, or at least 5. The way he took that ball, amazing. यहाँ भने ग्रेमन श्रेष्ठ डिप डाउन झरेर बल रिसिभ गरेका छन्. आफ्नो टिमलाई सेन्ट्रल मिडफिल्डरको रूपमा सहायता दिने तर्खरमा देखिएका छन् ग्रेमन श्रेष्ठ. फ्रेसलेक्सहरूलाई हाइलाइन चढाएका छन् त्यहाँ. श्रपित लिम्बू केही हाइलाइन चढेका छन् त्यहाँ र ग्रेमन श्रेष्ठ भने मिडफिल्ड एरियामा अपरेट गरिरहेका छन् त्यहाँ. आफ्नो टिमको मिडफिल्ड लाइनलाई अर्केस्ट्रेट गर्ने तर्खरमा छन्. आशिष पाण्डे लाग्दै थियो सर्ट लिनेछन्. And that is why players like Graham Shrestha are important in your team. One who can hold the play, one who can dictate the pace of the match, tempo of the match. It is not just about goal scoring. Really sorry, Abe. It is not just about goal scoring. It is also about your up-the-ball movement, on the ball, how able you are to dictate the game. That is what we see from Graham Shrestha. Obviously, Lakshman, Graham Shrestha, Pujan Maharjan र आशिष पाण्डे जस्ता खेलाडीहरू on the ball जति निपुण रहेका छन् त्यति नै off the ball पनि निपुण रहिरहेका छन्. Now KWS Logkhyug, they will have to do something different here. They have been on the back foot for a long time now. They have been outplayed, they have been outran, they have been outmatched. Shot! But that is not what was expected out of him. Appreciation from the coach, but it was always traveling away. Obviously, लामो समयपछि मौका आएको थियो त्यहाँ भने KWS Logkhyug एफसीका लागि र त्यो मौका भने क्यापिटलाइज गर्न असफल KWS. गोल किक जेम्सको पक्षमा यहाँ. James again now building from the back. Mistake here. Can they capitalize on this? No. Oh, that was a nasty tackle. The player's gone down, catching his stomach. We hope he's fine. On the other hand, though, right hand side batter. त्यहाँ भने श्रफित लिम्बू त्यो एक्सेलरेसन को प्याडल दबाउन चाहन्थे तर विपक्षी खेलाडीबाट ब्रेक दाबिएको छ now त्यहाँ. Swam Shrestha, important player, man of the match in that first match, is down. There was a push from the opposing running player. Player was running rather. This was the tackle. Nothing intentional, I guess. Really hope he's fine. Well, it was not Swam, it was Pujan rather. Forgive me on that. Now KWS, they have around 12 minutes left of the normal time. If they are to make a comeback in this match, they'll have to look for one goal. One goal is the opening. If you can't score one goal, you might as well score 2 more. So they'll have to look for that opening here. Kathmandu World School. This tactical approach from the coach for Gem School has worked out really well. 4-4-2 or balanced formation. Press them in the midfield. If you can play your midfield well, you dominate the game. That is what we have seen from Gems Thunderbolt here. They just have been able to manage the game really well. Chance here. That'll be a free kick in a very, very dangerous position away. Obviously, Lakshman, penalty arc को ठीक बाहिरबाट यो सेट पिस ग्रेमन श्रेष्ठको लागि आफ्नो ओपनिङ को यो मौका रहन सक्छ. कटिङ गरिरहेका थिए त्यहाँ श्रफित लिम्बू र उनी माथि त्यो फाउल र सेट पिस जेम्स थन्डरबोल्टका लागि. A lot of players for Gems Thunderbolt have stood up there, but then who will it be? Will it be Grayman or someone else? Grayman will be eyeing for his second goal in this tournament. 4-man wall. Supreme was yellow carded there. He just had a substitution. दुई खेलाडी डिस्कसनमा रहेका छन् त्यहाँ पेनाल्टी आर्कको
लगभग 3 देखि 4 यार्डको दूरीमा यो सेट पिस ग्रेमन श्रेष्ठ गोलकिपिङ पोजिसनमा रहेका छन् मन्जिल शिल्पकार नियर पोस्ट खाली राखेका छन् त्यहाँ वाललाई विश्वास जताएका छन् मन्जिल शिल्पकारले फा पोस्टमा मन्जिल ग्रेमन श्रेष्ठ र स्वयं श्रेष्ठ यी दुई श्रेष्ठको डुओ डिस्कसनमा कसले प्रहार गर्नेछ फ्री किक पहिलो पटक छाडिदिएका छन् दोस्रो पटक ग्रेमन श्रेष्ठ नियर पोस्टमा एम गरेका थिए त्यहाँ टप गर्नका लागि तर राहतको सास मन्जिल शिल्पकारका लागि देख्न सक्छौँ रिप्लेमा पहिलो पटक स्वयं श्रेष्ठले छाडिदिएका थिए र दोस्रो पटक ग्रेमन श्रेष्ठ पावर भन्दा पनि प्लेसमेन्टमा जान चाहेका थिए लक्ष्मण तर सफलता भने यस पटक रहने छैन ग्रेमनका लागि He was inches away there, Grayman. He has been quite unlucky when it comes to goal scoring here. Another पाण्डेको cross! क्रस त्यहाँ आवश्यकता ट्यापिङको मात्र थियो आवश्यकता डिरेक्सनको मात्र थियो आशिष पाण्डे आफ्नो कलाकारिता देखाउन निपुण त भयो तर डेलिभरीको क्रममा भने कुनै पनि पहिलो जर्सी पोजिसनमा भने थिएनन् र त्यसै बीच काउन्टर अट्याकिङ मुभ केडब्ल्युएसको पक्षबाट Can they capitalize on this? No. That is what was not expected from the player. But this is a beautiful pass, curling pass. But then in the end, the defender, again, Pravat Thapa, he has been top-notch. Well, he's also had fair share of his moments here, Pravat Thapa. Sliding and taking the danger away for his team, for Kathmandu World Score. Oh, that should be a penalty. Referee had a very good look to that, and he has whipped the appeal away. I was mistaken, I guess. That looked like a penalty, Lakshman. That looked like a penalty, though. Obviously, but at the end, the referee's view is more better than any one of us, and the referee has positioned himself on the way that he will get a really nice view of the challenge, and it all comes down to his decision at the end. I think it was a good decision from the replay. It didn't look like it looked like it was penalty. For a penalty, it would have to have a contact there. There was no contact, so that was not a penalty. Good decision from the ref. स्वयं श्रेष्ठ त्यहाँ जोगा बनिटो मुभ को खोजीमा थिए तर त्यहाँ पनि यथा रूपमा त्यो बल टचलाइन बाहिर थ्रो इन केडब्ल्युएस को पक्षमा उपहार दिएका छन् त्यहाँ स्वयंले James will be relaxed, but that won't be the case for Kathmandu World School. They are desperate to find a goal, but it is not working out today here for Kathmandu World School. KWS Logkhyug Apsi. You can clearly see their approach. They've changed their approach in the second half. And now, James School again. Left hand side batter, Prevision को लेफ्ट फुट बल क्रस पनि तारिफेको रहेको थियो टावर खेडका लागि अगाडि बढेका थिए त्यहाँ ग्रेमन श्रेष्ठ अन्त्यमा थ्रो इन केडब्ल्युएस को पक्षमा क्रस पनि तारिफेको रहेको थियो लक्ष्मण त्यहाँ जुन इन्टेन्सन उनको रहेको थियो त्यो भने तारिफ गर्ने पर्ने हुन्छ तर एक्जिक्युसनमा भने केही लो बल केही इन्चेस लो बल प्रहार गर्थे भने सम्भवतः भेट्ने थिए त्यहाँ ग्रेमन श्रेष्ठले Perfectly said, Ave. The intention was correct. Execution wasn't quite there. If we talk about the first match, we could also see the execution pinpoint crosses there. That is what is being expected from James School. That hasn't been the case in this match, though. Even with that, they have dominated this match, outplayed a team like Kathmandu World School. Just shows the caliber this team has. 3-0 the scoreline. पहिलो खेलमा जहाँ जेम्स थन्डरबोल्टले बारम्बार क्रसेस निकालिरहेको थियो दोस्रो खेलमा भने कम्बिनेसन प्लेमा ध्यान दिएको थियो र यहाँ पुनः एकपटक आफ्नो क्रसेसमा विश्वस्त देखिएको छ र त्यहाँ भने थ्रो इन केडब्ल्युएस लोक्युग एफसी जेम्स थन्डरबोल्ट ट्राइङ टु गेट इट अल ओभर फ्रम द ब्याक त्यहाँ भने उत्कृष्ट ढङ्गले चोरी गर्न सफल राइट ह्यान्ड साइडबाट केडब्ल्युएस लोक्युग एफसी पेनाल्टी एरियामा रिक्स लिएका थिए र रिक्सले पेड अफ वेल भन्न सक्छौँ त्यहाँ गोल किक त्यसपटक पनि जेम्सका लागि
प्रतिस्पर्धा Less than 5 minutes remaining in this match. KWS still have to find something here. Someone has to rise for them. Someone has to rise for that batch. KWS Logkhyug FC. They'll have to do something here now. Someone has to rise for their batch. Someone has to show some intensity. Someone has to take the responsibility here away. र त्यहाँ भने यो सेट पिस जसरी भर्खरै लक्ष्मणले भन्नुभएको थियो त्यो रेस्पोन्सिबिलिटी KWS को खेलाडीको सोल्जरमा लेफ्ट फुट बल लङ बलमा जान चाहन्छन् त्यहाँ तर यस पटक पनि सफलता टाढा निकै नै टाढा 3 गोलको अग्रता छ विपक्षी टिमसँग KWS सम्भवतः अब भने कन्सोलेसन गोलको लागि मात्रै रहनेछ लक्ष्मण I believe so. This James team is really strong. Yellow card there though. This is what you'd want to avoid. Unnecessary yellow cards. Obviously लक्ष्मणले 2 येलो कार्ड हुन्छ पनि अर्को खेलका लागि सस्पेन्डेड हुनेछन् त्यहाँ कुनै पनि खेलाडी र त्यो सस्पेन्सन भने फेस गर्न चाहदैनन् पछिल्लो खेलका सोडिम श्रेष्ठले आफ्नो दोस्रो खेल गुमाएका थिए सस्पेन्सनका कारण पहिलो खेलमा गोल आएको थियो उनीबाट दोस्रो खेल सस्पेन्ड भएका थिए भने तेस्रो खेलमा पनि गोल स्कोर गर्न सफल रहेका थिए त्यहाँ सोडिम श्रेष्ठ माफ गर्नुहोला युलेन्सको तर्फबाट र यहाँ भने KWS कम्प्लिटली एक्जस्टेड र कम्प्लिटली डिमोलिस्ड जेम्स थन्डरबोल्टबाट र त्यसैबीच खेलाडी परिवर्तनको सङ्केत जस नम्बर 19 का प्रशान्त भुजु मैदान प्रवेश गर्ने तर्फमा छन् त्यहाँ जस नम्बर 11 का युसुफ भट्टराईको स्थानमा कप्तानको परिवर्तन Less than 3 minutes remain in this match. Can they find at least a goal? र VIP डिग्नेटरीजहरु पनि हामीले देख्न सकिरहेका छौं स्क्रिनमा र प्रेभिसन श्रेष्ठ जसमा 4 का डिफेन्डर अन्तिम 2.5 मिनेटमा के रहनेछ समीकरण लेफ्ट फुट बल लङ बलमा जान चाहेका थिए त्यहाँ कलेक्सन भने रहने छैन र अन्त्यमा गोल किक लेफ्ट ह्यान्ड साइडबाट त्यो मुभमेन्ट निकाल्ने क्रममा थियो उनी त्यो कन्ट्रोल र काउन्टर अट्याकिङ मुभमा KWS लोक्युग एफसी KWS अझै पनि बलमा सेन्ट्रल एरियाबाट ब्रस्ट अफ पेसको प्रयोग गर्ने तर्करमा थिए त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक उनी इन्टरसेप्सन र क्लियरेन्स right footed ball tara still no any chance for them but it will be a substitution for goalkeeper just number 16 का ईशान गौतम मैदान प्रवेश गर्ने तर्खरमा छन् यहाँ प्रत्युष भट्टलाई रिप्लेस गर्नेछन् र उनको लागि पनि यो पहिलो अपीरियन्स रहनेछ यस टुर्नामेन्टको जस्ट नम्बर 16 का ईशान गौतम अनुभवका लागि समीर नेलेखुले उनलाई मैदान प्रवेश गराएका छन् यहाँ ब्याक फ्लिप त्यहाँ र सेन्ट्रल एरियाबाट पुनः एकपटक त्यो मुभ जेम्स थन्डरबोल्ट चौथो गोलको खोजीमा छ यहाँ अफिसियली
रेगुलर टाइमको पनि अन्त्य भएको छ तर अन्तिम 4 मिनेटको समय थप गरिँदै टर्न गर्दै त्यहाँ त्यो फुटवर्क पनि पुनः एकपटक दिपेश शाही लेफ्ट ह्यान्ड साइडमा डेलिभर गरिदिएका थिए लङ बल सोहान विष्णुखेलाई मैदान प्रवेश गरेका सोहान आफ्नो प्रभाव जमाउन चाहन्थे इम्प्याक्ट जमाउन चाहन्थे आफ्नो यस खेलमा आशिष पाण्डेको त्यो शट र आशिष पाण्डे जर्स नम्बर 14 का आशिष पाण्डे 1 असिस्ट र 1 गोल आजको यस खेलमा जुन शट प्रहार गरेका थिए मन्जिल शिल्पकार डाइभ त लगाएका थिए तर कुनै पनि मौका दिएनन् त्यहाँ उनले मन्जिललाई इन्जुरी टाइममा चौथो गोल थप्न सफल यहाँ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टर यो खेलका साथ शीर्ष स्थानमा रहेको लिटल एन्स स्कुलसँग गोल डिफरेन्स भने उल्लेखनीय रूपमा कम गरेको छ यहाँ जेम्स थन्डरबोल्टले देख्न सक्छौँ लेफ्ट फुटेड बुलेट फायर गरेका थिए पेनाल्टी एरियाको बाहिरबाट शट प्रहार गरेका थिए तर मन्जिल शिल्पकारलाई आफूले आफ्नो पोजिसन त्यति उत्कृष्ट रहेको थिएन त्यो डाइभ लगाउँदै गर्दा पनि सेभ भने उनको पक्षमा रहेन त्यहाँ अन्तिम 2 मिनेटमा दिव्यान्शु खनाल मैदान प्रवेश गरेका छन् यहाँ राइट फुटेड बल प्रहार गर्ने तर्खरमा थिए त्यहाँ त्यसपटक भने उनी जेम्स थन्डरबोल्टबाट स्वयं श्रेष्ठ आज उनको नाममा पनि 1 गोल रहेको छ र आशिष पाण्डे भर्खरै ब्राङ्गर प्रहार गरेका खेलाडी र त्यहाँ भने अन्तिम 1 मिनेटको समय त्यसपटक भने क्लियरेन्स सोचे अनुरूपका क्लियरेन्स आएको छ जेम्स थन्डरबोल्टबाट सम्भवतः यो अन्तिम गोलको खोजीमा रहनेछ जेम्स थन्डरबोल्ट तर म्याच रेफ्रीको त्यो विसल र राहतको सास KWS का लागि गोलको अग्रता अझ फराकिलो बनाउने तर्करमा थियो जेम्स थन्डरबोल्ट शीर्ष स्थानमा रहेको लिटल एन्जल्स विरुद्ध त्यो जुन गोल डेफिसिट रहेको छ त्यसलाई भने कम गर्न चाहन्छ यहाँ ग्रेमन श्रेष्ठ आज उनको नाममा अहिलेसम्म गोल पनि आएको छैन तर अन्तिम केही सेकेन्ड्समा उनी पनि यो गोलको वर्षामा सामेल हुन चाहन्छन् त्यो रह्यो अन्तिम कलेक्सन मन्जिल शिल्पकारबाट मन्जिल शिल्पकारका लागि आजको यो खेल नाइटमेयर बनेको छ इन्डिभिजुअल पर्फर्मेन्स भने मन्जिल शिल्पकारको त्यति उत्कृष्ट रहन सकेन र जेम्स थन्डरबोल्टले आफ्नो अपराजित यात्रालाई कायम राखेको छ भने KWS लोकक्युग FC को अपराजित यात्रामा पूर्ण विराम लागेको छ देख्न सक्छौं स्क्रिनमा आर्यन मातेबाट सुरुवात भएको त्यो गोलको वर्षा 4 गोल हुँदै गर्दाखेरि 4 फरक
खेलाडीबाट गोल आएको छ। यहाँ 12औं मिनेटमा आर्यन माते, 32औं मिनेटमा विशेष कुँवर स्वयं श्रेष्ठ र अन्तिम 64औं मिनेटमा आशिष पाण्डेको त्यो गोलका साथ 4-0 को एक बलियो जितका साथ जेम्स थन्डरबोल्टले यो विकको अन्त्य गरेको छ र आगामी हप्तामा फेरि एकपटक यहाँसँग जोडिनेछौँ र कमेन्ट्री बक्सबाट म अब बस्नेत र लक्ष्मण गिरी यहाँबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025। धन्यवाद। Six queens, one team. Zit the eye, lollipop queens, come on. Lollipop queens, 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 lollipop queens. We do it for the culture, we do it as a team, we do it for the dream. We take over.
Number 6, match number 2. James Thunderbolt against KWS Logkhyug FC. James Thunderbolt have regained their winning position and second position on the table here and winning KWS Logkhyug FC by 4-0. And we have Pujan Maharjan, man of the match from James Thunderbolt. Welcome, Pujan. Thank you. Your team has not lost even a single match but second on the table with a goal difference. How are you feeling? What is the feeling about the tournament and this match as well? Obviously, we're very happy with the results we are getting so far, but we are looking forward to next week. So how's the combination with your team? Because there is Bisses, there is Aryan, there is Grayman, who are a player with a lot of caliber. How are you feeling by combining with them, playing as a team with the players like them? Obviously, it's very fun playing with them. It's been like a lot of years we've been playing together, so it's easy for us. So it's your first man of the match of the tournament, and who do you want to dedicate it with your family, teachers, friends, or like anyone? I'd like to dedicate it to my family and friends who are there. Thank you, Pujan. Best of luck for your upcoming matches. Thank you. So we had Pujan Maharjan from James Thunderbolt and so we have Yusuf Vatrai, the captain of KWS Logkhyug FC. Welcome, Yusuf. Thank you. So this is the first loss of the tournament. Where did we miss? We tried our best, but we'll definitely come back stronger. So what's the aim of KWS Logkhyug in the tournament? Because we have heard that internally in your school as well, there are a lot of football tournaments happening. How is that helping and what's the aim of KWS in this tournament? It is definitely helping us to become better, but despite our loss, we'll try our best and come to the top. Thank you. So how's the Thunderbolt Development Center, the tournament organized by Thunderbolt Development Center is helping you as an individual and your whole team in sense? It is helping a lot as our school has futsal and this is a football ground and we are developing slowly and will definitely be the best. Thank you, Isu. Best of luck for your upcoming matches. Thank you. We had Isu Vatrai from KWS Logkhyug FC, the captain of KWS Logkhyug FC, and I am Avay Basnet, parting ways with you. Keep watching Nepal School Football League, and we will be back again the next Saturday. Thank you.
about it now, huh? Oh, you sound tough, toying with them, don't get wound up. How you wound up? Another number in the round up. Put the town up, I built this thing up from the ground up. And if I bounce up, I get my crown stuck. Green light go, got the east side flow. I'm a